and warm welcome on the 22nd day of online teachers training program organized by Damak Municipality Jhapa, facilitator Sanjay Khatri. From Suryodaya 5 Samalbung Ilam, यो मेरो स्थायी ठेगाना Suryodaya जुन Samalbung थियो पहिला र currently working as a computer teacher at Himalaya Secondary School, Damak Jhapa. The topics that I am going to cover today: animation. हामी PowerPoint जान्दछु भन्ने व्यक्तिले अत्यन्तै बेसिक कुरा अर्थात यो चाहिँ नजानी नहुने कुरा एनिमेसन हो। PowerPoint सिक्ने क्रममा यो चाहिँ बेसिक कुरा अर्थात बेसिक आवश्यक कुरा हो यो एनिमेसन। हामी एनिमेसन भित्र सर्वप्रथम इन्ट्रान्स भन्ने इफेक्ट हुन्छ त्यो आज हामी मजाले खेलाउँछौँ। लाइकवाइज इम्फेसिसलाई पनि खेलाउँछौँ। इम्फेसिस के हो भन्ने अहिले आइहाल्छ नै। त्यसपछि मोसन पाथ छ, मोसन पाथ पनि हामी हेर्छौँ। हाम्रो स्लाइडलाई अलिकति एट्र्याक्टिभ बनाउनका निमित्त यो मोसन पाथको प्रयोग हुन्छ र त्यसैगरी लास्टली हाम्रो स्लाइडमा प्रेजेन्ट भएको कन्टेन्ट चाहिँ कोल्याप्स हुनुपर्छ वा एक्जिट हुनुपर्छ, त्यसको लागि पनि इफेक्ट हामी यति चारवटा विशेष इफेक्टहरूलाई आज विशेष हेर्नेछौँ र यो मैले एउटा सानो यहाँहरुमा झल्काइदिएको हो। एनिमेसन चाहिँ कस्तो हुन्छ भन्ने किसिमको एक किसिमको यहाँ टेक्स्टहरु लेफ्ट राइट लेफ्ट टप बटम गरे जस्तो यहाँहरुले देख्दै हुनुहुन्छ। दुईटा चरा दुईटा कर्नरबाट उडिरहेको देख्दै हुनुहुन्छ। सो दिस इज एनिमेसन। कुनै स्टिल इमेजेस वा स्टिल टेक्स्टहरुलाई चाहिँ केही मुभमेन्ट दिनु भयो भने दैट इज कॉल्ड एनिमेसन। ओके र ओके अब हामी पावरपोइन्टमा एनिमेसन अब साच्चै सुरु गर्छौं। अब चाहिँ सर्वप्रथम म यहाँहरुलाई म प्रेजेन्ट गर्दैछु, त्यसपछि प्रेजेन्ट गरिसकेपछि गरिने टास्क कार्य भन्ने छँदैछ। ओके यहाँले पहिला बुझ्नुपर्ने रहन्छ कि इन्ट्रान्स के हो, इम्फेसिस के हो भन्ने कुरा हेर्दै जाउँ। ओके टेक्नोलोजी इन द क्लासरुम यो कसरी आयो यो? ओके दिस इज कॉल्ड इन्ट्रान्स इफेक्ट। यो जुन वेमा यहाँहरुमा अहिले स्क्रिनमा अगाडि आइपुग्यो यो चाहिँ इन्ट्रान्स इफेक्ट हो। मिन्स यसको प्रवेश गरिने एक किसिमको स्टाइल रह्यो यो इफेक्ट इन्ट्रान्स इफेक्ट। अब यो प्रवेश गरिसके पश्चात बडीमा चाहिँ के किसिमको फेरि यसले एक्स्ट्रा के एक्टिभिटी देखायो, मिन्स दैट इज इम्फेसिस इफेक्ट। अर्थ के रहेछ भने इन्ट्रान्स सुरुमा प्रवेश गराउने, दोस्रो पछि प्रवेश गराइसकेपछि हजुरले त्यो टेक्स्ट वा त्यो अब्जेक्टले कस्तो किसिमको एउटा मुभमेन्ट दिनुपर्छ, दैट इज कॉल्ड इम्फेसिस इफेक्ट। ओके र आफ्टर इम्फेसिस इफेक्ट यो अब बिस्तारै हराउने क्रममा जाँदैछ। यो टेक्नोलोजी इन द क्लासरुम चाहिँ हराउने क्रममा छ अहिले। ओके यो हराउने इफेक्टलाई चाहिँ एक्जिट इफेक्ट भनिन्छ। जम्माजम्मी यति चारवटा रहेको छ। अहिले यहाँ मैले प्रस्तुत गरिराख्दाखेरि मोसन पाथको अपकमिङ स्लाइडमा मैले ल्याएको छु। It simplifies access to educational resources. It improves the learning experience. Students can learn at their own pace. It helps students prepare for their future careers. यो पनि कुन किसिमले एपियर भयो? This is again entrance effect. अब यो एपियर भइसकेपछि थप यसले कुनै किसिमको मुभमेन्ट दिएन, मिन्स नो इम्फेसिस इफेक्ट इज एप्लाइड अन इट। र यो हराएको पनि छैन, मिन्स एक्जिट इफेक्ट पनि यसमा एप्लाई गरिएको छैन। माथिल्लो त्यो इम्पोर्टेन्स अफ टेक्नोलोजी भन्नेमा माथि देख्नुभयो यहाँले इन्ट्रान्स इफेक्ट देख्नुभयो, इम्फेसिस देख्नुभयो र एक्जिट पनि देख्नुभयो। ओके र अब त्यस पश्चात आउँछ मोसन पाथ। हेर्नु होला मोसन पाथ के रहेछ भन्ने कुरा म यहाँलाई देखाउन चाहे। हेर्नु होला अहिले यहाँ पृथ्वी घुम्दैछ, यो वास्तवमा पृथ्वी घुमाएको हो। यो मोसन पाथ मार्फत यो पृथ्वी घुमाइएको भने आज हामी यो पनि सिक्ने छौं कि मोसन पाथको मार्फतबाट पृथ्वीलाई कसरी घुमाउने भन्ने कुरा पनि हाम्रो मोसन पाथबाट यो सम्भव रहेको कुरा र आज हामी गर्ने छौं यो। र त्यसैगरी अर्को यहाँ देख्दै हुनुहुन्छ एउटा रकेट, रकेट घुम्दैछ सर्कुलर शेपमा है। रकेट सर्कुलर शेपमा घुम्दै गरेको देख्नुभयो। दिस इज अल्सो इफेक्ट अफ मोसन इफेक्ट। यो मोसन इफेक्टबाट हुने कुरा हो। नेक्स्ट वान हेर्नु होला यो बाइकको ट्रायल हामीले दिनुपर्छ नि हिजो आज। बाइकको ट्रायल स्टाइलको शेपमा यो रकेट घुम्दै गरेको यहाँले देख्दै हुनुहुन्छ। दिस इज अल्सो मोसन इफेक्ट। मोसन इफेक्टको नै हुने हो यो पनि।
ओके भने हामी आजलाई यति कुरा हेर्ने छौं इन्ट्रान्स इम्फेसिस एक्जिट र मोसन पाथ हस् यति रहेको छ आजको हाम्रो मेन मूल विषयवस्तुमा र अब म यो स्लाइड देखि ठ्याक्कै मुनि एउटा स्लाइड क्रिएट गर्न चाहन्छु यहाँनेर हेर्नुहोला मैले यो स्लाइडमा यहाँहरुको प्रिभ्यू मैले देखाएको थिएँ अघि यो प्रिभ्यू कुन किसिमको छ भन्ने कुरा हामीले अघि हेरिसकेको पनि हो यसलाई यो इन्ट्रान्स हो यो इन्ट्रान्स पछि यो घुम्दै छ दिस इज इम्फेसिस हो अब इम्फेसिस पछि हामीले यसलाई हराइदिएको छौं मिन्स एक्जिट इफेक्ट लगाएको छौं सो दिस इज एक्जिट इफेक्ट सो अब एक्जिट पछि यसको कन्टेन्टहरु यहाँनेरि अहिले ओके ओके म सुरु गर्न चाहे त अब आजको हामी कसरी गर्ने भन्ने कुरा 2 मिनेट रेस्ट लिनु पर्यो पानी जस्ट फर 2 मिनट्स ल म रेस्ट लिए एकैछिन पानी आउला जस्तो भयो कि यहाँ मेरो बाहिर केही छ मेटेरियलहरु बस हामी अब सुरु गर्छौं यहाँ इन्ट्रान्स के हो एम्फेसिस के हो एक्जिट के हो मोसन पाथ के हो भनेर हामी अलग-अलग स्लाइडमा एप्लाई गरेर हेर्ने छौं यहाँनेरि राख्नु ल यो टेक्स्ट छ हाम्रो अर्थात यो डिजाइन मन परेन भने हजुरले यो डिजाइनको बाटो हाम्रो अस्ति नै सकेको कुरा हो यहाँबाट हजुरले परिवर्तन गर्न सक्नुहुन्छ स्लाइडको डिजाइन हजुरलाई कुन इच्छा पर्नुहुन्छ ओके त्यसलाई र पार्टिकुलर त्यही स्लाइडलाई एप्लाई गर्न पनि हामीले सिकेको छौं राइट क्लिक गरेर एप्लाई टु सेलेक्टेड स्लाइड्स भन्ने आउँछ अप्सन त्यो गर्नु भने पार्टिकुलर निश्चित एउटालाई लाग्छ ओके ओके 22nd डे अफ अनलाइन टिचर्स ट्रेनिङ प्रोग्राम भनेर राखे मैले यसलाई अलिकति बोल्ड पनि गरौँ अब यो टेक्स्टलाई हजुरले इन्ट्रान्स सुरु भित्राउने कसरी मीन्स यसलाई के इफेक्ट लगाउनु छ हजुरले है भने हामी कहाँ जान्छौं भने एनिमेसन ट्याबमा जान्छौं एनिमेसन ट्याबमा हेर्नु होला यो हजुरले यो कुनै प्लेस होल्डर आइदर यो प्लेस होल्डर कि चाहिँ यो प्लेस होल्डरलाई सिलेक्ट गर्नुपर्छ यदि तपाईको प्लेस होल्डर नभएर कुनै अब्जेक्ट थियो लाइक पिक्चर थियो भने त्यो पिक्चरलाई सिलेक्ट गरेपछि मात्र यो एड एनिमेसन एक्टिभ हुन्छ नभए यसरी निदाउँछ हेर्नुस् त है किनकि मैले कहाँ एप्लाई गर्ने त इन्ट्रान्स इफेक्ट हो जेसुकै एनिमेसन होस् कहाँ एप्लाई गर्ने कसलाई एप्लाई गर्ने भन्ने नै डिफाइन गरिन मैले सो देयरफोर यो डिएक्टिभ अवस्थामा छ अहिले सो देयरफोर म यसमा एप्लाई गर्ने हो सो देयरफोर क्लिक अन इट अनि मात्र चाहिँ के हुन्छ यो एक्टिभ अवस्थामा आउँछ ओके र अब यो एनिमेसन पेन एनिमेसनको यो होम रिबन भनौं यसलाई यो होम रिबनमा पनि हजुरले सबै थोक पाउनुहुन्छ इन्ट्रान्सको पाउनुहुन्छ इम्फेसिसको पाउनुहुन्छ एक्जिटको पाउनुहुन्छ मोसन पाथको पाउनुहुन्छ सबै पाउनुहुन्छ तर म यहाँहरुलाई यताको युज गर्नु भनेर म रिकमेन्ड गर्दिन कुनै कुनै बेला पर्ला पनि तर सकभर इफेक्टहरु चाहिँ यताको प्रयोग नगरेर यो एड एनिमेसन गर्नु होला किन यस्तो मैले भनेको भने लाइक फर एक्जाम्पल हजुरले 22nd डे अफ अनलाइन टिचर्स ट्रेनिङ प्रोग्रामलाई इफेक्ट लगाउनु भयो ओके इन्ट्रान्स अहिलेलाई सपोज इन्ट्रान्स अन्तर्गतबाट बाउन्स लाउनु भयो ओके यस्तो जम्प हान्दै गाउने अब हेर्नु होला अहिले यसको इफेक्ट हामी देख्न सक्छौं एउटा लागिसक्यो एनिमेसन पेनबाट देख्न सक्छौं एउटा लागिसक्यो फेरि म यतैबाट
यतैबाट म के गर्न चाहे भने यसको इम्फेसिसलाई स्पिन गर्दिन चाहे। ओके स्पिन पनि भयो, तर समस्या के भयो यहाँ हेर्नुहोस् त, अघिल्लो खोइ त्यो बाउन्स वाला बाउन्स त कोल्याप्स भयो मिन्स रिप्लेस गरिदियो। त्यसकारण हजुरले एनिमेसनको यो होम रिबनबाट एप्लाई गर्नु यदि भयो भने र एउटा अब्जेक्टमा मल्टिपल टाइम्स इफेक्ट लगाउनु छ भने हजुरले यताको प्रयोग नगर्नु होला, यसले चाहिँ के गर्छ रिप्लेस गरिदिन्छ। त्यसकारण म यहाँलाई के भन्छु भने यो एड एनिमेसन भन्ने छ, यता एड एनिमेसनको प्रयोग गर्नु होला है। यो गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ तपाईको। ओके अहिले म एड एनिमेसनमा जान्छु र एड एनिमेसनमा पनि हजुरले यही पनि पाउनुहुन्छ फर्स्ट प्लटमै। सुनिदैछ सर? सुनिदैछ सर? सुनिदैन सर, बिचमा अलिकति डिस्टर्ब भयो जस्तो। अलिकति डिस्टर्ब भयो, यहाँ लाइन भयो कि करेन्ट गयो त्यसकारण अलिकति फ्लक्चुएसन भइहाल्यो। हस् यो टेक्स्टलाई हामी एड एनिमेसन गर्छौं। एड एनिमेसन गर्दाखेरि हजुरले यहाँ पनि पाउनुहुन्छ इन्ट्रान्सको लाइन, इम्फेसिसको लाइन र हुँदै एक्जिटको लाइन। तर के छ भने यताको प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ भने प्रिभ्यू देख्न सक्नुहुन्न हजुरले। मानौ तपाईलाई एपियर भने के हो मन परेन लगाइसकेपछि भने त्यो अप्सन फेरि हजुरले डिलिट गर्नुपर्ने हुन्छ। मिन्स हजुरलाई यहाँ प्रिभ्यू अप्सन छैन यदि यताको लगाउने अवस्था आयो भने चाहिँ। सो देयरफोर प्रिभ्यू सहित तपाईले पहिला रुजु गरेर मात्र त्यसलाई कन्फर्म गर्ने हो भने हजुरले कन्फर्म त्यसरी गर्ने हो भने तपाई कहाँ जानु हुने रहेछ एड एनिमेसनको यता मोर इन्ट्रान्स इफेक्ट यसमा जानुहुन्छ के। अब यसको फाइदा चाहिँ के छ भने हजुरले प्रिभ्यू यहाँनेरि प्रिभ्यू इफेक्टलाई चेक गर्न सक्नुहुन्छ र प्रिभ्यू देख्न सक्नुहुन्छ। मन परेन भने अर्को चुज गर्न सक्नुहुन्छ। लाइक अहिले म सिलेक्ट गर्छु बक्स, यस्तो रहेछ बक्स भनेको यो मैले लगाइहालेको होइन, जबसम्म म ओके गर्दिन तबसम्म लाग्दैन यो। मिन्स मैले अन्य अरु मल्टिपल चोइस अर्थात अन्य अरु अप्सन रोज्न पाएँ। ओके फ्रम मोर इन्ट्रान्स इफेक्टबाट चाहिँ भने माथिल्लो अप्सनबाट चाहिँ के थियो यसरी रोज्न पाइँदैन। ओके लाइक अहिले म यो कुनै मन पर्दै छैन। ओके बेसिक जुम यो चाहिँ मन पर्यो बल्ल भने नाउ आई विल डु ओके, बल्ल ओके गर्छु। ओके अब यतिलाई ओके गरिराख्दाखेरि यसलाई ओके गर्दाखेरि तपाईको यो पोर्सनमा टाइमिङ पोर्सनमा हेर्नु होला। यो टाइमिङ पोर्सनमा के छ स्टार्ट भन्ने छ, स्टार्टमा अन क्लिक भन्ने छ, अन क्लिक सँगै विथ प्रिभियस र आफ्टर प्रिभियस भन्ने छ। अहिलेलाई म अहिले थाती राख्छु किनकि मसँग मल्टिपल एनिमेटेड कन्टेन्ट अथवा अब्जेक्ट हुनुपर्छ अनि मात्र यसको के हो भन्ने भिजुअली हामी हेर्न सक्छौं। अहिले मैले एउटालाई मात्र एप्लाई गर्दैछु। ओके ठिकै छ। यो एप्लाई गरेको कुरा यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो कहाँबाट आउँछ एनिमेसन पेनमा क्लिक गरिसकेपछि एनिमेसन पेनमा क्लिक गरेपछि यता हजुरको देख्नुहुन्छ के इफेक्ट लगाइएको छ भन्ने कुरा। ओके ल 20 सेकेन्ड डे भनेर म अब यहाँ टेक्स्ट तल्लो लाइनमा के लेख्दैछु भने पावर पोइन्ट भनेर लेखे। एडभान्स पावर पोइन्ट भनेर लेखे। यसलाई अलिक ठुलो गरौँ, यसलाई बोल्ड पनि गर्छु। अब म यसलाई केही एनिमेसन एप्लाई गर्दिन्छु। म हेर्नु होला यसलाई एप्लाई गर्दाखेरि फेरि पनि म के नै एप्लाई गरौँ त इन्ट्रान्स इफेक्ट नै एप्लाई गर्छु। यहाँको किन गर्दिन अरे यहाँको गर्दाखेरि के हुन्छ हजुरले प्रिभ्यू देख्न पाउनुहुन्न भने प्रिभ्यू नदेखिकन एप्लाई भयो भने भरे मन नपरेको इफेक्ट पनि हुन सक्छ। तर हजुरलाई नामबाट थाहा छ अलरेडी भने इट्स अलराइट, हजुर यतैबाट पनि गर्न सक्नुहुन्छ। बट मोर इन्ट्रान्स इफेक्ट गर्नुभयो भने तपाईले यहाँ प्रिभ्यू अप्सन पनि पाउनुहुन्छ। प्रिभ्यू हेरेर हजुरले यो प्रिभ्यू चाहिँ चेक भएको हुनु पर्यो। ल अब स्ट्रेच गरौँ त। ल यो किसिमको हो कि यो ठीक लागेन मलाई भन्ने जस्तो लाग्यो भने स्पिनर यो पनि ठीक लागेन, जुम यो ठिकै छ। ओके वाइप वाइप ठिकै रहेछ। ल वाइपलाई मैले कन्फर्म गरे है त ओके गर्छु। मिन्स अब यो वाइप यति गरिसकेपछि तपाई यहाँनेरि अघिकै मैले टाइमिङ इफेक्ट टाइमिङ छ यहाँ टाइमिङ भन्दा थोरै यता आउनुहोस् त इफेक्ट अप्सन। मिन्स यो एडभान्स पावर पोइन्ट यो टेक्स्टलाई लगाएको इफेक्ट
अप्सन्स इफेक्ट अप्सन्स कस्तो खालको अहिले हाम्रो फ्रम बटम भएको छ लेफ्टतिर कुदाउने भने फ्रम लेफ्ट गर्नुहुन्छ ओके हैन मन परेन मलाई राइट गर्नु पर्ने भयो फ्रम राइट गर्नुहुन्छ ओके यो किसिमको अथवा हजुरलाई कुन सुइटेबल लाग्छ त्यो यसरी छान्न सक्नुहुन्छ यो इफेक्ट अप्सन्स कुनै कुनै इफेक्टको इफेक्ट अप्सन्सहरु पनि हुन्छ त्यो हामी मेन्टेन गर्न सकिन्छ अब हेर्नु होला यो दुबै के अवस्थामा छ भने अन क्लिक इभेन्टमा छ अहिले भनेको माउस क्लिक गर्दाखेरि मात्र चाहिँ यो प्रोसिड हुने वा एडभान्स हुने स्लाइड चेन्ज हुने भन्ने माउस क्लिकमा छ अन क्लिकमा छ र यो ड्युरेसन भनेको के हो भन्ने कुरा हामीले अस्ति पनि हेरेको थियौं ड्युरेसन भनेको तपाईलाई समय कति लाग्ने यो एडभान्स पावर पोइन्ट भनेर यसको प्रिभ्यू हेरौँ ल हो यो कति समय लाग्यो फेरि हेरौँ ओके जति समय लाग्दैछ यो चाहिँ यसको ड्युरेसन हो यदि मैले यसलाई बढाइदिए भने अब यो एपियर हुन यति धेरै समय लाग्ने भयो ओके लेट मी डु प्रिभ्यू हेर्नु होला बिस्तारै आउँदैछ र टोटल कति समय लाग्ने भयो यति यो यति सेकेन्ड चाहिँ तपाईले खपत भयो एपियर हुनकै लागि र डिले भन्ने छ अर्को यो डिले भनेको चाहिँ कस्तो हो भने सुरुमै कति बेर पश्चात मात्र आउने भन्ने कुरा हो हेर्नु होला 1.25 पछि मात्र 1 सेकेन्ड 25 यो अझै माइनस यतिमा यति समय बितिसकेपछि मात्र चाहिँ यो टेक्स्ट एपियर हुने र एपियर हुँदाखेरि यसले कम्तीमा 4 सेकेन्ड समय लाउने भन्ने अन्दाज हो हामीले यसरी कन्फर्म गरेको भयो ओके लेट्स मी डु प्ले फ्रम हेर्नु होला आकै छैन डिले भइरहेछ अहिले ओके बल्ल अब पुगेर आफ्नो ठाउँमा पुगेर मिन्स यो डिले के रहेछ ड्युरेसन के रहेछ भन्ने एकदम बेसिक कुरा हो यो बुझ्नु जरुरी छ डिले भनेको सुरु हुन भन्दा अगाडि कति होल्ड गराउने कति बेर पछि मात्र एपियर हुने भन्ने चाहिँ डिले हो र त्यो एपियर हुन कति समय लगाउने दैट इज ड्युरेसन ओके त्यो चाहिँ ड्युरेसन हो अब म यो स्लाइडको म क्विकली प्रिभ्यू हेर्न चाहन्छु यो दुबै अन क्लिक इभेन्टमा छ हेर्नुलाई यो पनि अन क्लिक र यो पनि अपर वान पनि अन क्लिकमा छ अहिले म प्रिभ्यू हेर्छु प्रिभ्यू हेर्दा केही आकै छैन आउँदैन पनि मैले केही यहाँबाट क्लिक नगरुन्जेलसम्म आउँदैन किनकि अन क्लिक इभेन्टमा छ इफ आई डु क्लिक आयो यो भने यसको ड्युरेसन अलिक कम्ती नै छ त्यसकारण निकै स्पिड आयो अब फेरि मैले क्लिक क्लिक नगरुन्जेल नेक्स्ट वान कन्टेन्ट आउँदैन किनकि अन क्लिक इभेन्टमा छ सो क्लिक गरे भने पनि एकछिन समय लाग्दैछ हेर्नु होला किनकि त्यो डिलेको समय थियो र यो निकै ढिलो आयो दिस इज अफ ड्युरेसन ओके यसरी हाम्रो हामीलाई प्रेजेन्ट गर्दाखेरि कन्टेन्ट को ड्युरेसन र डिले कुनै कुनै बेला आवश्यक पर्छ यो डिले पनि यो यसलाई विशेष बुझिदिनु होला अब भने म के गर्न चाहन्छु भने यो अन क्लिक को सट्टा लाइक हेर्नु होला यो टेक्स्ट अन क्लिकमै छोड्दिन्छु ठीक छ तर यो टेक्स्टमा एप्लाई गरेको इफेक्ट भनेको जुन यो इफेक्ट हो यो इफेक्टलाई चाहिँ अन क्लिक नगरेर म आफ्टर प्रिभियस गरिदिन्छु आफ्टर प्रिभियस को अर्थ हेर्नुस् त यी पनि हामी टाइमलाइन देख्न सक्छौं पहिला को आउँदैछ अपर वाला अपर को लाइन ठ्याक्कै मुनिबाट अनि अपर को अन्तिम तर दोस्रो को सुरुवात मिन्स त्यो पहिलो इफेक्ट आइसके पश्चात चाहिँ यो एपियर हुने दैट इज आफ्टर प्रिभियस यसलाई चेन्ज गरेर हेरौं पहिलो क्लिक इभेन्टमै छ सो क्लिक गरे एपियर भयो एपियर भइसकेपछि यो आफै अटोमेटिकली आउने दिस इज आफ्टर प्रिभियस भने आफ्टर प्रिभियस को सट्टा यसलाई हेर्नु होला यो कहाँ छ यो टाइमलाइन कहाँ छ भन्ने कुरा ख्याल गर्नु होला यहाँले यो टाइमलाइन को यो जो आफ्टर प्रिभियस गर्दा भइरहेको छ यसलाई म अब विथ प्रिभियस गरिदिन्छु त के हुन्छ विथ प्रिभियस गर्दा हेर्नुस् यो टाइमलाइन सँगै भयो मीन्स नाउ दे बोथ विल स्टार्ट एट द सेम टाइम हेरौं अब यो क्लिक इभेन्टमा छ सुरुको त्यसकारण क्लिक गर्छु दुवै आउँछ अहिले तल्लो निकै स्लो माथलो फास्ट भएको कारण यहाँ अलग अलग टाइममा आएको चाहिँ फिल भयो यहाँलाई तर त्यो हैन ओके म के यसको ड्युरेसन कति छ 4 सेकेन्ड छ भने यसको पनि ड्युरेसन म त्यति नै बढाइदिन्छु अनि हामी मजाले थाहा पाउन सक्छौं ओके र ओके अहिले यति नै गर्छु सँगसँगै आउँदैछ मीन्स विथ प्रिभियस भनेको चाहिँ त्यो हो यदि तपाईको मल्टिपल अब्जेक्ट एनिमेटेड अब्जेक्टहरु चाहिँ मल्टिपल अब्जेक्ट सँगै एपियर गराउनु पर्ने छ भने हुनलाई क्रम अलग छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुँदै
फर्स्ट र 10th भनेको त निकै हाई ग्याप छ नि त्यहाँ बिचमा सिक्वेन्शियल अर्डर हेर्ने तर त्यो सबैलाई एकै साथमा डिस्प्ले गराउन सकिन्छ इफ यु चुज विथ प्रिभियस इफेक्ट है विथ प्रिभियस छान्नु भयो भने चाहिँ त्यो रहन्छ अन क्लिक भनेको क्लिक गर्दाखेरि मात्र आउने र आफ्टर प्रिभियस भनेको अघिल्लो पहिला इफेक्ट एपियर भइसक्ने त्यस पश्चात मात्र दोस्रो जुनलाई आफ्टर प्रिभियस गरिएको छ अनि मात्र त्यो एपियर गराउने भन्ने चाहिँ आफ्टर प्रिभियस क्लियर हुनुहुन्छ सर यतिमा विथ प्रिभियस र आफ्टर प्रिभियस को अर्थ यहाँहरुले अनम्युट गरेर भनिदिनु होला क्लियर हुनुहुन्छ हस् आवाज आएन सबैले सुनिरहनु भएको छ नि मलाई हैन सुनिरहेछु कि सर अलिक क्लियर भएन सुन्दैछु सर ओके यो भयो टेक्सचुअल कुराको टेक्सचुअल इन्फर्मेसनमा एप्लाई गरिने कुरा हामी अब अर्को अब्जेक्ट वाला पनि सिक्छौं बट इन नेक्स्ट स्लाइड अब भने हजुर हजुर यो विथ प्रिभियस गर्दाखेरि नि हजुर त्यो हामीसँग 3-4 वटा एनिमेसन छ भने पनि सबै एकैचोटी आउने हो सबै एकैचोटी आउँछ सर त्यसको लागि जस्तै मलाई यो हेडिङ दुईटा मात्रै एकैचोटी आउने अरु चाहिँ बिस्तारै आउने बनाउन मिल्दैन त्यसको लागि तपाईले सँगै विथ प्रिभियसै गर्नु भएको छ तर त्यहाँ डिलेबाट मेन्टेन गर्नु भएको छ भने हुन्छ नि त्यो डिलेबाट मेन्टेन गर्नु पर्यो त्यो ओके अब म यो एडभान्स इफेक्ट को जो यो एडभान्स पावर पोइन्ट को प्रिभ्यू हेर्नु एकचोटी यो आउने क्रम यो किसिमको छ अब यो एपियर भइसकेपछि यसले आफ्नो बडी स्थानमा आइसकेपछि यसले कस्तो रोल प्ले गरोस् लाइक कुनै नाच्ने विद्यार्थी स्टेजमा पुग्नु भनेको इन्ट्रान्स हो स्टेजमा पुगिसकेपछि उले डान्स गर्नु भनेको चाहिँ दैट इज इम्फेसिस भने अब यसलाई हामी डान्स गराउँ दैट इज इम्फेसिस इफेक्ट एप्लाई गर्दै छौं अब यसलाई सो एड एनिमेसन र हजुरले मोर इम्फेसिस इफेक्ट चुज गर्दिनु होला यहाँनेर मोर इम्फेसिस गरिसकेपछि अब हजुरको यसलाई कस्तो गराउने ग्रो श्रिंक हैन यस्तो ठीक लागेन भन्नुहुन्छ भने ओके स्पिन गराउँ ओके अहिलेलाई म यो स्पिन गरिदिए है स्पिन गरिदिन्छु ओके गरे अब यो हेर्नु होला स्पिन कुन इभेन्टमा भयो अन क्लिक इभेन्टमा छ अनि यसलाई हजुर यो हामीले जुन स्लाइड लिएको छौं नि टोटल हाम्रो कतिवटा स्लाइड छ यसमा 15 वटा हैन हजुर हामीले टोटल एनिमेसन क्रिएट गरेर जम्मा एकैचोटी देखाउन पनि सकिन्छ नि पहिला तपाईले कन्टेन्ट यसरी बनाउनु हुन्छ अनि त्यसपछि हामी हजुर बनाएर एनिमेसन पहिले मैले ट्याग्सलाई के गरे एनिमेसनमा सिलेक्ट गरेर त्यहाँदेखि जम्मै फर्स्ट गरेर क्लिक गरेपछि अन्तिमसम्म सबै देखाउँछ हैन 10-15 वटा सम्म सर अलि क्लियरली बुझिन सर हजुरको भनाइ फेरि भन्नुस् त ए हामीहरुले नि जस्तै हामीले क्लासमा गराउँथ्यौं नि जस्तै एनिमेसन त्यो स्लाइड लिएर स्लाइडमा गरेर ट्याग्स गरेर बा पिक्चर बा जे पनि हालेर हामीले त्यो गरेर स्लाइडमा अनि गरेर त्यो एनिमेसन उयो गरेर चाहिँ सेलेक्ट गरेर त्यहाँदेखि गरेर शो गर्दाखेरि सबै देखाउँछ नि सर नि ए देखाउँछ त्यसरी पनि हजुर यस त्यो आज गेमको प्रोको पनि गरे नि सर आज त्यो गेम पनि ए ठीक छ सर हुन्छ सर ओके यो अब हेर्नु होला यसलाई मैले थप एप्लाई गरेको इफेक्ट यो हो यो कसरी एपियर हुँदैछ अन क्लिक भन्नेको छ भने अन क्लिक इभेन्ट नभएर म अब के गर्छु भने यसलाई आफ्टर प्रिभियस गर्छु आफ्टर प्रिभियस भनेको यो भन्दा अघिल्लो कुन छ त्यो सकेपछि मात्र सुरु हुने भने हामी टाइमलाइनबाट हामी प्रष्ट थाहा भइहाल्छ ओके यो कुरा रहेको छ ओके लेट अस प्रिभ्यू इट सँगसँगै छ यो विथ प्रिभियस भएको कारण अब एडभान्स पावर पोइन्ट सकेपछि चाहिँ यो अहिले यो इम्फेसिस भयो यो सो दिस इज अन आफ्टर प्रिभियस हुँदाखेरि यस्तो रह्यो अब यसलाई आइसकेपछि यसलाई फेरि के गरौँ एक्जिट गराइदिउँ एक्जिट मिन्स तपाईको यो स्लाइडबाटै हराउने बनाइदिउँ सो अगेन व्हाट यु डु गो टु एनिमेसन एड एनिमेसन र मोर एक्जिट इफेक्ट भन्ने छ मोर एक्जिट इफेक्ट यसमा जानुहोस् र हजुरको यो
कुन तरिकाले एपियर भएको थियो त्यही तरिकाले जाने बनाउन सकिन्छ। वाइप थियो नि त्यो है एपियर, यो एडभान्स पावर पोइन्ट को एपियरेन्स चाहिँ वाइप थियो हाम्रो इफेक्ट। सो म वाइप गरिदिन्छु अहिलेलाई, वाइप यसरी जाने। तर यो वाइप कताबाट भयो, बटम देखि टप तिर गएको छ जस्तो लाग्यो। इफेक्ट अप्सन्स हेरौँ, यो बटमबाट चाहिँ उभो गएको छ। म अहिले यसलाई कस्तो चाहन्छु भने फ्रम लेफ्ट गरिदिन्छु। र यो कसरी हुने एडभान्स चाहिँ यो अटोमेटिकली हुने बनाऊ। ओके विथ आफ्टर प्रिभियस गरिदिउँ यसलाई पनि। अनि हजुरको ड्युरेसन कति समय लाग्छ यो जानका लागि भन्ने कुरा चाहिँ यो तपाईको के समय लाग्ने। र अर्को डिले भनेको तपाईको त्यो वास्तविक त्यो कार्य स्टार्ट हुनका लागि कति समय लाग्ने, कम्तीमा कति समय वेट गर्ने र त्यसपछि मात्र सुरु गर्ने भन्ने चाहिँ डिले हो। ओके म अब यसलाई फेरि प्रिभ्यू गर्न चाहे। अब हैन एकछिन चाहिँ डिले छ यो। ओके अब बिस्तारै कोल्याप्स भयो। सो इन्ट्रान्स पनि यसैमा भयो, इम्फेसिस पनि यसैमा भयो र एक्जिट पनि यसैमा भएको छ भने अब म अलिकति अब्जेक्टमा जान चाहन्छु। कन्ट्रोल एम गरे मैले अब्जेक्ट हाल्न चाहे। सो अब्जेक्ट हाल्नको लागि मलाई यस्तो लेआउट काम पर्दैन। सो आई विल चुज ब्ल्याङ्क लेआउट, ब्ल्याङ्क लेआउट चुज गर्छु। यो ब्ल्याङ्क लेआउटमा अब म के गर्न चाहे भने अब्जेक्ट बनाउन चाहे मैले। इन्सर्ट हजुरको अब्जेक्ट जस्तो हो, सेम एज पिक्चर है, त्यो पनि पिक्चर जस्तै नै हो। अथवा ल एउटा पिक्चरलाई पहिला इन्सर्ट गरेर हेरौँ त। ल पिक्चरलाई गरौँ, दिस डिभाइस गर्छु म। दिस डिभाइसको यही भित्रको यो माउन्टेन लाइन नै लिन्छु म यसलाई। ओके यसलाई हजुरले रिसाइज गर्न सक्नुहुन्छ। यो सेन्टरमा छ छैन भन्ने कुरा हेर्नका लागि के गर्नुहुन्छ, भ्यूमा गएर यो गाइड्स गर्नुभयो भने र तपाईको यो थोप्ला छ नि, यो थोप्ला योबाट थाहा हुन्छ यताको थोप्ला ठिक्क बीचबीचमा छ। यहाँ पनि मिन्स इट इज इन सेन्टर पोजिसन। अब हामी पर्फेक्ट छौं भन्ने हुन्छ। ओके अब म यहाँलाई के देखाउन चाहे भने यो पिक्चरलाई चाहिँ कसरी हो त त्यस्तो कुराहरू गर्ने, इफेक्ट लगाउने भन्ने कुरा आउन सक्छ। एनिमेसन ट्याबमै जानु पर्यो सर्वप्रथम। हेर्नु होला पिक्चरलाई सेलेक्ट भएको छैन भने यो डिएक्टिभ हुन्छ। यो पिक्चर कुनै अब्जेक्टलाई क्लिक गरेपछि एड एनिमेसन, हामी एनिमेसन हाल्न सकिन्छ। ओके एड एनिमेसन गर्नुभयो भने अब तपाईको फेरि मोर इन्ट्रान्स इफेक्ट गरौँ। एक्चुअली यो एज अ रिभाइज पनि भइरहेछ यहाँलाई। ओके म अहिले यसलाई व्हील स्टाइलले एपियर हुने बनाउन चाहे। व्हील स्टाइलले के गर्छु म अब यहाँ यसको इफेक्ट अप्सन्स कुन किसिमको प्रेजेन्स हुने भन्ने कुरा यो इफेक्ट हेर्नु होला कतिवटा स्पोक भन्दैछ यहाँनेर। ओके म 4 स्पोक्स गरिदिन्छु। नभएर इफेक्ट अप्सन्सबाट हजुरले 2 स्पोक्स गर्न सक्नुहुन्छ। ओके यो तरिका रह्यो। ओके यो अन क्लिक नगरेर यसलाई यो स्लाइड हेर्नु होला स्लाइड नम्बर 10 बाट 11 मा प्रवेश गर्ने बित्तिकै आफै एपियर हुने बनाउनको लागि चाहिँ यसलाई के गर्नुहुन्छ, विथ प्रिभियस गर्नुहुन्छ भनेको अघिल्लो सँगसँगै भन्ने जस्तो हो। बट स्लाइड ट्रान्जिट हुने बित्तिकै यो अटोमेटिकली सुरु हुन्छ। अब यो एपियर त्यो अर्थले त्यसरी गरायो। अब यसलाई एपियर भइसकेपछि यसको इम्फेसिस कस्तो दिने, इम्फेसिसलाई हामी अब हेर्छौं। लाइक ग्रो एन्ड श्रिङ्क गरिदिउँ यो किसिमको। ओके यो कसरी होस् त, आफ्टर प्रिभियस गरिदिउँ। आफ्टर प्रिभियस भनेको अघिल्लो जुन थियो त्यो सकिए पश्चात मात्र एपियर हुने। अहिले यतापट्टि तपाईले हेर्नका लागि यो एनिमेसन पेनमा क्लिक गर्नुभयो भने यता पाउनुहुन्छ है। हेर्नु होला टाइमलाइन यिनीहरुको अलग्गै छुटिरहेको छ। पहिला पिक्चर 4 को यो सकिन्छ, त्यसपछि मात्र यो येलो वाला सुरु हुन्छ भन्ने हाम्रो यो टाइमलाइनबाट थाहा हुन्छ। आफ्टर प्रिभियस गरेको छौं र अब यसलाई चाहिँ अलिकति कुदाइदिउँ। अब अलिकति त्यो एक्जिट नगरेर कुदाउने तिर पनि जाउँ। त्यसको लागि हामी के गर्न सक्छौं, मोर मोसन पाथ यहाँबाट है। मोसन पाथले चाहिँ अब्जेक्टहरुलाई कुदाउन सकिन्छ। कुदाउँदाखेरि कुन किसिमले कुदाइदिउँ। ओके लाइन ड्रा गर्छु ल म। लाइन ड्रा गरे डाउनफल हुने किसिमको। तर यो डाउन नभएर कस्तो होस् त तपाईको चाहना, राइट तिर जाओस् भने यतातिर जाने भन्ने बनाउन सकिन्छ।
के भने यसको सुरु चाहिँ यहाँ राख्यो भने बेस्ट हुन्छ। अब यहाँ तपाईको के देख्दै हुनुहुन्छ नि, यहाँ एउटा हरियो पोइन्ट कर्सर देख्दै हुनुहुन्छ अनि यता रातो देख्दै हुनुहुन्छ है। र यो तपाईको चाहिँ कति कभर गर्ने यसले अथवा कति मुभ हुने भन्ने कुरा हेरौँ यसको एकचोटि प्रिभ्यू। यो ग्रोसरिङ भयो, यसपछि यो अगाडि बढ्यो। अगाडि बढ्ने क्रम चाहिँ कति मात्र बढ्दैछ भन्ने कुरा हो। तपाईको डिस्टेन्स कभर अप भएको छैन भने अझै यसलाई सरी यसको यो पोइन्ट हुन्छ, यो रेड पोइन्ट थोप्लो, योबाट हजुरले कुदाउन सक्नुहुन्छ। यसरी अलिकति यसको थोप्ला तन्काउन सक्नुहुन्छ। त्यसो हुँदा के हुन्छ, तपाईको डिस्टेन्स कति कुदाउने हो भन्ने कुरा अनि थाहा हुन्छ। ओके, हेरौँ यसलाई। यो इम्फेसिस पछि अब यो कुद्दैछ। ओके, यो कुद्यो यसरी। सो दिस इज मोसन पाथ है। हामीले यसरी मोसन पाथ को प्रयोग गर्न सक्छौं। फेरि म एउटा सानो अब्जेक्ट बनाउँछु अनि त्यो अब्जेक्टलाई चाहिँ म अलिकति मुभमेन्ट अलिकति हाई रूपमा दिनु पर्यो ल मलाई। म के गर्न चाहे भने इन्सर्ट शेप्स मा म एउटा लाइक कस्तो शेप बनाए, पाना शेप बनाएला। यो पोइन्टमा छ अहिले यो पानालाई म अलिकति यसको चाहिँ मुभमेन्ट अलिकति तीव्र किसिमको दिनु पर्यो भने यसको के गर्छु म डाइरेक्टली। सञ्जय सर, हजुर, जस्तो हामी कुनै त्यो अक्षर लेख्छौँ नि यो मोसन पाथमा हैन, हजुर, जस्तो एउटा अक्षर लेख्यो माने कम्प्युटर लेख्यो त्यो माथिबाट डट कुदाउनु मन लाग्यो नि, मोसन पाथ हैन? हजुर, कुदाउनको लागि यही मोसन पाथ हो सर। त्यो पनि आउँछ अब? यो आउँछ सर, ठिकै छ। हाम्रो आजको यो मैले प्रिस्क्राइब गरेको कुराहरू आइसकेपछि हेर्नु सर त्यसलाई। ए हुन्छ सर, हुन्छ। ओके, हेर्नु होला, मैले अहिले एउटा अब्जेक्ट बनाएँ मैले पाना। यो अब्जेक्टलाई म कुदाउन मन परेको छ भने हजुरले एनिमेसनमा डाइरेक्ट के गर्नुहुन्छ, हजुरले मलाई इन्ट्रान्स इम्फेसिस केही चाहिएन, सिधै यसलाई कुदाउनु छ भन्ने जस्तो सोच्नु भएको छ भने हजुरले यो मोर मोसन पाथ मा चाहिँ तपाईको यहाँनेर के हुन्छ भने सायद यहाँ हामीले यस्तो एउटा अप्सन पाउँदैनौँ जस्तो लाग्छ कि जुन हामी आफैले बनाउन मिल्ने गरेको त्यो चाहिँ अप्सन यहाँ छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा त्यसलाई यहाँ हामी आफैले बनाउन मिल्ने चाहिँ कहाँनेर छ भने यो ठाउँमा छ। यसको यो एनिमेसनको होम रिबनमा यहाँ तल छ कस्टम पाथ भन्ने छ। ओके, कस्टम पाथ गर्छु म। कस्टम पाथ भनेको चाहिँ कस्तो हुन्छ भने हेर्नु होला, म ठ्याक्कै अहिले यहाँ क्लिक गरेर अहिले माउस मात्रै कुदाउँदैछ है। हेर्नु होला, मैले क्लिक गरेको छैन, सुरुचोटि क्लिक गरेँ त्यसपछि माउस कुदाउँदैछु, यो किसिमको रहन्छ। ओके, मलाई यहाँ आउन मन लाग्यो, क्लिक गर्छु, त्यसपछि यता म मुभमेन्ट गर्दैछु, यहाँ क्लिक गर्छु, फेरि म यता जान्छु, क्लिक, फेरि माथि जान्छु, क्लिक गर्छु र यता गएर सपोज तपाईको लागि अन्तिम अरे यो भने तपाई फेरि जाँदा त यो त छोड्दैन तपाईलाई भने के गर्ने हो, तपाईले अन्तिम भएपछि चाहिँ डु डबल क्लिक, हजुरले डबल क्लिक गर्ने हो। ओके, भने यसरी हामीले कस्टम पाथ पनि डिफाइन गर्न सकिन्छ। तर यो अत्यधिक स्पिड कुद्यो, यसको ड्युरेसन हाई गर्न सकिन्छ। अब हामीले कति समय लगाएर यसलाई चाहिँ कुदेको बनाउने भन्ने कुरा हो। ओके, लेट्स डु प्रिभ्यू। ओके, यो किसिमले हामी कुनै अब्जेक्टलाई विथ द हेल्प अफ मोसन पाथ कुदाउन सक्छौं। यो मोसन पाथको अझै विस्तृत अझै मुनिको स्लाइडमा पुगेपछि अलिक एडभान्स किसिमको आउँछ नै, तर हामीले बेसिक कुरा यहाँ जानेको हुनुपर्ने कुरा भनेर मैले यो राखेको। ओके, म अहिले यसलाई डिलिट गरिदिए सपोज म एउटा फेरि नयाँ स्लाइड हाल्न चाहन्छु। यसमा म बिल्कुल के गर्छु भने यसको पनि लेआउटलाई म ब्ल्याङ्क गरिदिन्छु। हेर्नु होला, अब तपाई सपोज यहाँनेर के गर्दै हुनुहुन्छ भने टेक्स्ट बक्स राख्नु, सपोज र टेक्स्ट बक्स राखौं यहाँनेर चाहिँ सपोज सरी कलम ए भनेर राख्यो अनि यतापट्टि कलम बी, यसैलाई मैले डुप्लिकेट गरेको कन्ट्रोलको सहायतामा कलम बी बनाए। अब यहाँनेर हजुरको यो टेक्स्ट चाहिँ सपोज यहाँनेर फेरि डुप्लिकेट गरे, फेरि यसलाई पनि डुप्लिकेट गर्छु र फेरि यसलाई डुप्लिकेट गर्छु सपोज। अब यो कलम ए मा जो लेखिएको छ यसको कन्टेन्टलाई चाहिँ सपोज एप्पल बनाइदिए र यसको कन्टेन्टलाई म के बनाइदिन्छु, बल बनाए सपोज।
यसको कन्टेन्टलाई क्याट बनाइदिए र यो कन्टेन्टलाई डग बनाइदिए। ओके, अब मलाई यहाँ पिक्चर हाल्नु छ है, यतापट्टि चाहिँ पिक्चर हाल्नु छ कलम बी मा चाहिँ भने अब हजुरले पिक्चर हाल्न सक्नुहुन्छ। यताबाट अनलाइन पिक्चर्स गरौँ, एकछिन चाहिँ समय लाग्ला जस्तो भयो। एनीवे यो अलिकति राम्रै हुन्छ जस्तो लाग्छ। ओके, सपोज एप्पल ओके, एउटा एप्पललाई लेखौँ सपोज यसैलाई। अब हजुरको यो एप्पल आउँछ नि कि ठुलै साइजमा छ पक्कै पनि, यसलाई हामी अब रिसाइज गर्न पर्ने हुन्छ। अब म धेरै यहाँ ट्राई गर्दिनँ हामी, किनकि अपकमिङ अन्य अरू पनि अलिक एडभान्स किसिमको सिक्नु छ। अब ओके, यो एप्पललाई म रिसाइज गर्छु। अब सानो गरौँ ल, यो एप्पल यतापट्टि राखेँ ल मैले, अझै सानो गरौँ। ओके, यो हुनलाई सानो एकदम जुनियर लेभलको लागि बेस हुने खालको क्वेसन सपोज गर्न मिल्छ यो। ओके, लास्ट एउटा पिक्चर हाल्छु म अब अनलाइन पिक्चरबाट बल हाल्न चाहन्छु ल। बल, अब यो दुईटाको म्याच द फलोइङ सपोज एक्जाम्पल गर्न सकिन्छ। अब यो विद्यार्थीहरूलाई म्याचिङ गराउँदाखेरि विद्यार्थीहरूलाई हामीले अब्जेक्ट नै कुदेर त्यहाँ पुग्ने बनाउन सकिन्छ। यसको अर्थ चाहिँ त्यो, अहिले मैले यो गरिदिएको छु। अब हजुरको यो एपीपीएलई एप्पललाई कुदाउँ कि यो एप्पललाई कुदाउँ भन्ने दुईटा अप्सन आयो। यो टेक्स्टलाई नै कुदाउँ ल, यो टेक्स्टलाई एप्पल भएकोमा पुर्याउनु छ सपोज, यसलाई तल सारौँ र यो बललाई अलिक माथि लगाउँ ल सपोज। अहिले मैले त्यति म्यानेजमेन्ट राम्रो गरिनँ। ओके, यो एप्पललाई यो एप्पल भनेर यो टेक्स्टलाई पुर्याउनु छ मिन्स यसलाई सेलेक्ट गर्नुहोस् र तपाईँ कहाँ जानुहोस् अब सिधै एनिमेसनमा। एनिमेसनको एड एनिमेसन गरिदिनुहोस् यसलाई। एड एनिमेसनको हामी के गर्नेछौँ, मोसन पाथ। सो मोर मोसन पाथ गर्नुहुन्छ, हजुरले युज गर्नुहुन्छ कुनै एउटा लाइन अहिले डाउन नै छान्नु होला, किनकि यसको हामीले चेन्ज गर्न सकि नै हाल्छौँ अहिले। ओके गर्नुहोस्, तर यसको इफेक्टको यो रातो थोप्ला छ नि, यसलाई हजुरले यतातिर ल्याइदिन सक्नुहुन्छ यो किसिमको, भरे आफूले कन्ट्रोल गर्न सकिन्छ। ओके, एप्पल कहाँ ल्याएर राख्ने हो, एप्पलको नजिकै। ओके, यसरी हामीले तन्काउन सक्छौँ। लाइक अब यो बललाई पनि तन्काउनु छ भने हामी फेरि कहाँ जान्छौँ, एड एनिमेसनको मोर मोसन पाथमा हामी एउटा सपोज यो युज गरौँ, लाइन डाउनफल हुन्छ। डाउनफल भएको यो हेर्नु होला, रातो थोप्ला तपाईँले देख्नुहुन्छ। यो एउटा नोटिस गरौँ, यहाँनिर यो रातो थोप्ला छ है, यो रातो थोप्लामा माउस लानु होला, माउस कर्सर यो किसिमको सेपमा परिवर्तन हुन्छ। यस्तो डबल साइडेड एरो क्लिक गरेर तपाईँले अब जता पनि बटार्न सक्नुहुन्छ। ओके, अब म यसलाई ठिक्कै ठाउँमा पुर्याउन चाहन्छु, यति गर्दै। ओके, अब यसलाई एकचोटि प्रिभ्यू गरेर हेरौँ। हजुरको म्याच द फलोइङ छ, कलम ए कलम बी। अब क्लिक इभेन्टमा छ यो, बाइ डिफल्ट क्लिक इभेन्टमा हुन्छ। सो क्लिक गर्नुहोस्, एप्पल कुदेर एप्पल नै र पुगे। क्लिक गर्नुहोस्, बल उडेर बल नै र पुग्यो। मिन्स यो किसिमले पनि हामी विशेष गरी लोअर लेभलमा यदि हजुरहरूको कक्षा छ भने त्यहाँ यो किसिमले इन्टरेक्टिभ बनाउन सक्नुहुन्छ हजुरले। ओके, म्याच द फलोइङको सवालमा र यो माथिको हाम्रो यो इन्ट्रान्स जो थियो पक्कै यसमा केही कन्फ्युज छ भने यहाँले भन्नु होला। इम्फेसिस क्यू, एक्जिट क्यू र मोसन पाथ क्यू भन्ने कुरा अलमोस्ट बेसिक आइडिया यहाँहरूलाई पक्कै पनि ज्ञान भएको छ, अलरेडी पनि थियो र आज थप पनि भएको छ जस्तो मलाई लाग्छ। यदि कन्फ्युज यसैमा हुनुहुन्छ भने म यसैमा दोहोऱ्याएर मात्र म अलिकति एडभान्स लेभलमा जान चाहेको छु। के गर्नु यहाँहरूको राय मलाई चाहियो। अब अघि बढौँ होला। राम्रो भइरहेछ,
बुझिँदैछ हुन्छ बढ्दा हुन्छ सर हस् ओके त्यसो भए म यो मोसन पाथमा गएँ है त यो मोसन पाथको एकचोटि म यसलाई प्रिभ्यू गर्न देखाउन मन लाग्यो फेरि एकचोटि यो तपाईहरुलाई के लाग्छ यो साच्चै पृथ्वी घुमिरहेको हो जस्तो फिल हुन्छ यहाँलाई फिल हुने त त्यस्तै नै हो वास्तवमा तर यो वास्तवमा त्यो गरिएको छैन है म लेट मी डु कन्ट्रोल एम हेर्नु होला म अब यसको बेसिक कसरी यस्तो बनाउन सकिन्छ भन्ने कुरा म यहाँहरुलाई सिकाउँछु अब ओके म न्यू स्लाइडमा छु यतिखेर यसको मुनि यो पृथ्वीको मुनि म न्यू स्लाइडमा छु ओके सबैभन्दा पहिलो म यो जो ब्ल्याक कलरको तपाईले देख्दै हुनुहुन्छ यो ब्ल्याक कलरको लाइक म एउटा टेक्स्ट बक्स हाल्छु म हेर्नु होला है यसको स्टेप्स हजुरहरुले सबैजनाले हेर्दिनु होला यो उपयोगी नै छ यसो गर्दिनु भयो र यसको यहाँनेरि पुगेर हजुर कस्तो कलरको हाल्दियौ अरे यसलाई ब्ल्याक कलर हाल्दियौ है ब्ल्याक बनिसक्यो अब तपाईको के चाहिन्छ शेप सर्कुलर शेप चाहियो अब ओके अब सर्कल शेप म इनपुट गर्छु इन्सर्ट शेप्स सर्कल सर्कल चाहिँ हजुरले शिफ्ट थिचेर बनाउनु भयो भने प्रोपोर्सनेट सर्कल बन्छ मिन्स एक्ज्याक्ट सर्कुलर शेपको सर्कल बन्छ है अब तपाईको के कुरा रहन्छ यसलाई चाहिँ हामी सेतो फिल गरिदिउँ फिललाई चाहिँ सेतो गरिदिनु होला अब यो दुईटाको रिलेसनशिप अस्ति हामीले टुक्राउन जानेको छौं नि ओके कंट्रोल ए प्रेस कंट्रोल ए मीन्स बोथ ऑब्जेक्ट्स आर गेटिङ सेलेक्टेड नाउ दुवै सेलेक्ट भइसक्यो अब हामी कहाँ जाने भने यो फर्मेट शेप्स को सरी फर्मेट भित्रको मर्ज शेप्स है यो मर्ज शेप्स मा गएर सबट्र्याक्ट गरिदिनुस् सबट्र्याक्ट भनेको अब यो एउटै अब्जेक्ट भयो ओके अहिले हुनालाई यो एउटै अब्जेक्ट भइसक्यो तर कुन किसिमको एउटा सर्कुलर शेप व्हाइट ब्याकग्राउन्डको एउटा ब्याकग्राउन्ड रेक्टेंगुलर बक्स थियो एउटा ब्ल्याक कलरको यो दुईटालाई हामीले के गरेको छौं सबट्र्याक्ट गरेको छौं मिन्स अहिले यो दुईटै एउटै अब्जेक्ट भइसक्यो यतिखेर अहिले एउटै अब्जेक्ट भएको छ अब मेरो पालो अब म के गर्छु भने अब म्याप हाल्छु म यस्तो वर्ल्डको म्याप हाल्छु म वर्ल्डको म्याप हाल्नका लागि म कहाँ जान्छु त भन्दा फेरि इन्सर्ट पिक्चर्स अनलाइन पिक्चर्स गर्छु म ल अनलाइन पिक्चर्स गर्दाखेरि अब म यहाँनेरि वर्ल्ड म्याप गर्छु म वर्ल्ड म्याप आयो सकभर कस्तो किसिमको होस् भन्ने चाहनुहुन्छ तपाई अलिकति त्यसको मुभमेन्टमा चाहिँ कुन चाहिँ राम्रो हुन सक्छ जस्तो लाग्छ ओके नर्मली हामीले ग्लोबमा झन्डै देखेको यो कलर हुन्छ ओके म यसलाई चुज गरेर ओके गर्दिए अब यो सँगसँगै के आएको छ भन्दा यसको यो टेक्स्ट कुराहरु आएको छ यसलाई चाहिँ डिलिट गर्नुपर्छ हजुरले है अब यो ग्लोब जो छ तपाईको अथवा हेर्नुलाई यो सर्कल शेप भित्र चाहिँ यो बगेको हुनु पर्यो कि यो अब बगाइदिनु पर्यो सो बगाउनको लागि म के गर्छु भने म अझै यसको चाहिँ हजुरहरुको बेटर अन्डरस्ट्यान्डिङको लागि म यसलाई डुप्लिकेट गर्छु कन्ट्रोल सी कन्ट्रोल भी दुईटा अब्जेक्ट भयो अब म यो दुईटा अब्जेक्टलाई के गर्दिन्छु भने जोइन गरेर मिन्स ठ्याक्कै लेभल मिलाएर अब म के गर्दिन चाहेको भने यसको यसलाई म के गर्न चाहे भने जोइन ग्रुप गर्न चाहे मैले सो राइटली यो दुईटालाई सेलेक्ट गर्नुस् विथ द हेल्प अफ शिफ्ट यो दुईटा सेलेक्ट भएको छ अहिले सो नाउ डु राइट क्लिक ग्रुप र ग्रुप गरिदिनुस् अब हजुरको यतिखेर के भयो भने यो सिंगल अब्जेक्ट भयो यतिखेर है यो सिंगल अब्जेक्ट भयो अब यो सिंगल अब्जेक्ट अब सुरुमा कहाँबाट कुदाउने लगभग तपाईको यो ग्लोब्स हो नि त यो पछाडीको त सर्कल हो हुनालाई तर हाम्रो एकछिनको लागि त त्यो पृथ्वी जस्तो सो सुरुमै सेतो भाग आयो भन्दा त्यो राम्रो देखिदैन सो देयरफोर यति भाग छोप्दिनुस् अहिलेलाई ओके ठिक्क छोपिदिनुस् ओके अब के गर्नुहुन्छ भने म अझै यसको स्मलर फर्ममा लान्छु यसलाई म के गर्न चाहे भने अब यसलाई मोसन पाथ एप्लाई गर्छु एनिमेसन एड एनिमेसन भित्र मोर मोसन पाथ गर्छु मोर मोसन पाथको म यो डाउन नै गर्छु अहिलेलाई केही फरक छैन उदो झर्छ तर त्यो उदो नझर्न दिएर म के गर्छु इफेक्ट अप्सन चाहिँ फ्रम लेफ्ट तिर जाने बनाउने हो कि यो कतिसम्म जाने भन्ने कुरा अहिले हजुरको यहाँनेरि पाउनुहुन्छ यो रातो थोप्ला
यो रातो थोप्लाले यसरी तपाईको अगाडि बढाउन सक्नुहुन्छ ओके ल ओके अब यो बढ्ने क्रममा अगाडि बढ्ने क्रममा के हुनु पर्यो भन्दाखेरि यो चाहिँ कन्टिन्युअसली प्ले भइराख्नु पर्यो नि त यो जसको यो पिक्चरको भाग कति हो त यो पिक्चरको भाग सबै उता गइसकेपछि त यो त फेरि फिक्स बन्छ अर्थ यो के हुन्छ चाहिँ स्टप हुन्छ भने यसलाई कन्टिन्यू प्ले गराइराख्नको लागि हामी अहिले भर्खरै हालेको जो यो मोसन पाथको इफेक्ट एनिमेसन पेनबाट पाउन सकिन्छ यसको यहाँनेरि गएर इफेक्ट अप्सन्समा जानु भयो भने इफेक्ट अप्सन्सको यो स्टार्ट यो सबैलाई 0 गरिदिनु होला यसले अलिकति असर पुऱ्याए जस्तो हुन्छ उता र यहाँ गएर टाइमिङमा गएर रिपिट छ यो रिपिटलाई अन्टिल इन्ड अफ स्लाइड गरिदिनुहोस् र ओके गरिदिनुहोस् यो कुद्दै छ कुदाइ अत्यन्तै स्पिड भयो सो यसको डिले अलिक बढाइदिनुहोस् सरी ड्युरेसन बढाइदिनुहोस् र यो अटोमेटिकली विथ प्रिभियस गरिदिनुहोस् यसलाई चाहिँ अब हेर्नु होला तर अब यो पिक्चर एकचोटि प्रिभ्यू हेरौँ है त जम्मी यो त पिक्चर कुद्यो भने यो पिक्चर कुदेर त काम होइन हाम्रो भने यो पिक्चर त कुदाउने त हो तर यो कहाँ चाहिँ जानु पर्यो त यो ब्याकमा जानु पर्यो सो पिक्चरलाई क्लिक गर्दा हजुरसँग फर्मेट ट्याब आउँछ फर्मेट ट्याबको यो सेन्ड ब्याकवर्ड भन्ने छ यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस् सेन्ड टु ब्याक गरिदिनुहोस् यो ब्याक किन जान मानेन एकछिन पक्नु है यहाँनेरि दुईटा के भएछ भने फेरि म एकचोटि रि गर्छु ल यसलाई अलिकति कहाँ यो अनग्रुप अघि भइसकेछ जस्तो फिल भयो मलाई यहाँसम्मको प्रोसेस यहाँहरु क्लियर हुनुहुन्छ यहाँसम्म क्लियर छ क्लियर छ है हस् ल म अब फेरि पिक्चर ल्याए ल शेप्समा जानुहोस् र एउटा शेप्समा ट्राई गरिहाल्नु पर्यो ल मलाई यहाँनेरि कुनै एउटा शेप्समा ल्याउन चाहे यसरी यसको अर्डर म ब्याक गर्दैछु सेन्ड ब्याक सेन्ड टु ब्याक गर्न चाहे मैले मिन्स अहिले यो ठीक छ ओके मिन्स त्यही किसिमले हुने हो ओके हामीले यसलाई सबट्र्याक्ट गरेको छौं यो दुईटालाई मिन्स यो चाहिँ खाली भाग हो यो चाहिँ एम्प्टी भाग हो है र त्यसकारण यहाँ के छ ब्याकमा भन्ने कुरा हामी भिजिबल हुन्छ यहाँ चाहिँ ओके अब म पिक्चर ल्याउँछु अनलाइन पिक्चर वर्ल्ड म्यापमा म अघि के राख्न चाहन्छु यही राख्न चाहे र इन्सर्ट गरे र यसको यो जो टेक्स्ट छ यो टेक्स्चुअल कुरालाई म टेक्स्चुअल कुरालाई मैले डिलिट गरिदिएँ ओके अब म के गरौँ भने यसलाई मोसन पाथ एप्लाई गरिदिउँ ल यतिकैमा हामी मोसन पाथ एप्लाई गर्दा पनि हुन्छ ल अलिकति बढाएर चाहिँ ओके अहिले म यसको डुप्लिकेट गर्न चाहिन ल मैले यतिकै सिंगल वालाइबाट गर्न चाहे एनिमेसन एड एनिमेसनको मोर मोसन पाथ र यसको डाउन हुन्छ यसलाई हामी डाउनलाई हामी लेफ्ट गरिदिउँ अब फ्रम लेफ्ट अब यो यता कुद्छ ठीक छ र यो लागेको इफेक्ट चाहिँ हजुरको यो यसको इफेक्ट अप्सन्सबाट चाहिँ के मिलाउनु पर्छ भने अलिकति यो स्मुथ यो र टाइमिङ मेन चाहिँ टाइमिङ हो यो कहिलेसम्म रि गर्ने भन्ने कुरा हो अन्टिल इन्ड अफ स्लाइड गर्छौं र ओके गर्छौं यति गरिसकेपछि अब हामी यसलाई यसको अर्डरलाई हामी के गर्छौं ब्याक गर्छौं सो क्लिक अन पिक्चरलाई क्लिक गरेपछि फर्मेट ट्याब आउँछ फर्मेट ट्याबको सेन्ड टु ब्याक गर्छौं सेन्ड टु ब्याक भयो ओके अब हेर्नु होला हामी यसलाई प्रिभ्यू गरेर हेरौं यो क्लिक इभेन्टमा छ यसरी पृथ्वी घुमे जस्तो हाम्रो अलिकति स्पिड त्यहाँ हाई भएको छ घरिघरि यो जिगज्याग भए जस्तो छ यसको लागि चाहिँ त्यसो हुँदा
हजुरले पिक्चर डुप्लिकेट गरेर कनेक्ट गर्नु पर्यो, यसलाई ग्रुप गरेर गरिदिनु भयो भने अझ बेस्ट हुन्छ है, किनकि एउटै कन्टेन्ट धेरै बेर प्रेजेन्ट भयो जस्तो हुन्छ। सो यसरी हामी चाहिँ लाइभ स्टाइलको पनि बनाउन सकिन्छ विथ द हेल्प अफ मोसन र हजुर जस्तै यहाँनिर चाहिँ हामीले त्यो 3D ग्लोबै हालेर पृथ्वी नै हालेर अनि त्यसलाई चाहिँ रोटेट हुने एनिमेसन एप्लाई गर्न सकिन्छ सकिँदैन थियो? यसमा चाहिँ रोटेट हुने यो पनि सकिन्छ सर, सकिनलाई त्यसको अलिकति निकै कम्प्लेक्सै हुन्छ होला होइन सर, तर त्यसको छ सर, त्यसको मुभमेन्टमा पनि हामीले अहिले आउँछ सर, लेटर अन अन्य अरू स्लाइडमा आउँछ त्यो किसिमको। हजुर सर, हजुर यो जुन तपाईँले ग्लोब बनाउनु भएको छ नि, सर्कल छ नि, हजुर त्यो सर्कललाई चाहिँ तल र माथि अलिक ठुलो पार्नु भयो भने चाहिँ सबै आउने रहेछ है सर? त्यो सायद होला सर। ओके ठिक छ। अब यो हाम्रो फेरि सेप बिग्रिसकेको छ कि सर, त्यसो त म यसलाई यसो गरिदिन्छु है त, त्यसो भए हजुरले भने जस्तै। तर यो त सेपै राम्रो भएन सर, म्यापैलाई सानो बनाउँदा भयो त सर, त्यसमा आँट्ने गरेको। कि चाहिँ म्यापलाई सानो गर्दा पनि भयो है, एनिवे त्यसरी हामी हेर्न सकिन्छ सर, गर्न सकिन्छ। सुरुमै सब्ट्र्याक्ट नगरिकन सर्कललाई ठुलो बनाएर फेरि स्क्रिनमा गरेको थियो भने त्यो पनि हुन्थ्यो होला हैन सर? त्यो पनि हुन्थ्यो सर, त्यो पनि। सर अनि सञ्जय सर, अनि अर्को नि जस्तो यसको यो मोसन चाहिँ अलिक युनिफर्म जस्तो लाग्दैन, त्यसलाई युनिफर्म मोसन मिलाएर गर्न सकिन्छ छैन? यो त जर्क मोसन जस्तो अलिकति यो स्टेप हुँदै अलिकति फेरि मुभ गर्दै गरे जस्तो भयो, एक नासले जुन घुमिरहन्छ नि कन्टिन्यू मोसन, त्यस्तो चाहिँ हुन्छ सर हुँदैन सर यसमा? यसको चाहिँ यस्तो सर, यसको यहाँ इफेक्ट हामीले स्मुथ एन्डहरू गरिदिएकै छ तपाईँ सर। त्यसको लागि चाहिँ के हो, यहाँ अलिकति जिगज्याग भयो जस्तो देखियो कि, यो जिगज्याग भएकोलाई चाहिँ हटाउन अथवा त्यो चाहिँ प्रष्ट रूपमा थाहा नहुने बनाउन कसरी सकिन्छ भने यसको एनिमेसनको यो जो ड्युरेसन छ नि सर, यो ड्युरेसनलाई निकै लामो गरिदिनु भयो भने तपाईँको त्यो त्यति फिल नै हुँदैन सर, ठुलो गरिदिनु भयो भने। एकदम राम्रो भयो सर। यसलाई अर्को के पनि गर्न सक्नुहुन्छ भने त्यो दुईटा इमेजलाई, लाइक अहिले त मैले के गरेको छु भने यो सिंगल इमेज हो, अहिले म यसको चाहिँ फ्रन्टमा ल्याउन चाहे, यसलाई सेन्ड ब्रिङ फरवर्ड ब्रिङ टु फ्रन्ट गर्न चाहे। हेर्नु होला यो पिक्चर हो, सिंगल पिक्चर, तर यो जस्तै फेरि डुप्लिकेट यसरी गरेर तपाईँले जोइन गरिदिनु भयो भने यो दुईटालाई चाहिँ अनि ग्रुप गरिदिनु भयो भने तपाईँको के पनि हुन्छ भने र यहाँ गएर यसको पिक्चर बोर्डरलाई चाहिँ नो बोर्डर नो आउटलाइन गरिदिनु होला, यसलाई पनि नो आउटलाइन गरिदिनुहोस्। अलिकति केही हद सुधार भयो र पनि केही न केही अलिकति देखिएकै छ। ओके मिन्स यिनीहरूको यो एज पोइन्ट के लाइन लगभग प्रष्ट जस्तो भयो, अलिकति अगाडि बढाउँ। यसलाई म एकचोटि के गर्न चाहे भने सेन्ड टु ब्याक हैन। एनिवे सर, अहिले मसँग यो अर्को अब्जेक्ट पनि भएको हुँदाखेरि यो मसँग यो अब्जेक्ट पनि छँदैछ, यो दुईटालाई चाहिँ तपाईँले यस्तो तरिकाले कम्बाइन गर्नुहोस् कि एकचोटि के गरौँ भने कन्ट्रोल यो दुईटालाई, आखिर हामीसँग कम्बाइन गर्ने टेक्निक त छँदैछ। हेर्नु होला, म यो पहिला म डिलिट गरिदिन्छु ल, डिलिट गरिदिएँ। मसँग दुईटा अब्जेक्ट छ, यो दुईटा अब्जेक्ट हो, यो दुईटा अब्जेक्टलाई एउटै अब्जेक्ट बनाउनु छ भने म के गर्छु, क्लिक गरेर शिफ्टसँग यो क्लिक गऱ्यो भने यस्तो हुन्छ। अब भने यसको मर्ज सेप भन्ने छ नि, मर्ज सेपमा गएर फर्मेट यसले के दियो, मर्ज सेप यहाँ हामीलाई दिएन। त्यसो त के गरौँ भने सर, अब यहाँहरूले भने कि जस्तो फाइनतिर म लान चाहे ल। अब चाहिँ फाइनली हेर्नु होला, हामीसँग अब्जेक्ट यो छ अहिलेलाई। ओके म लगभग यतिको बनाएर राख्छु। हेर्नु होला, यो अब्जेक्ट कसरी बनाउने भन्ने पनि म एकदम सुरुबाटै सिकाउँछु ल, अलिकति कन्फ्युजन पाराको भयो जस्तो भयो यहाँनिर। हेर्नु होला, सबैभन्दा सुरुमा के गर्नुहोस् भने एउटा पिक्चर ल्याउनुहोस्, सरी सेप हाल्नुहोस्।
सेप रेक्टेङ्गुलर सेपको हाल्दिनुहोस् यसरी सर र यो सेप चाहिँ तपाईको यसमा इमेज पनि हाल्न सक्नुहुन्छ लाइक अन्य अरु के कस्तो हुन सक्छ पृथ्वी घुमिरहेको जस्तो ठाउँमा कि कस्तो पिक्चर सुइटेबल हुन्छ त्यो पिक्चर ल्याउन सक्नुहुन्छ ठीक भयो एउटा अब यसपछि तपाई के गर्नुहुन्छ भने एउटा सर्कल हाल्नुस् सर्कल चाहिँ शिफ्ट सँग प्रयोग गरेर बनाउनु होला त्यसो गर्नु भने परफेक्ट सर्कल बन्छ ओके र यसको यसलाई के गर्न सकिन्छ अब यसको अलाइनबाट डिस्ट्रिब्युट होराइजन भर्टिकल्ली गर्नुभयो भने यो ठिक्क ब्यालेन्समा तल र माथि बराबर स्पेस रहन्छ यो ओके अब यसलाई हामी के गर्न सकिन्छ यसको फर्मेट फिललाई चाहिँ हामी सेतो गरिदिउँ र अब यो तपाईको यो सिंगल अब्जेक्ट यो अर्को अब्जेक्ट हो भने यो दुईटा अब्जेक्टलाई हजुरले सेलेक्ट गर्नुहुन्छ सो कन्ट्रोल ए सेलेक्ट गरेर तपाईको फर्मेटमा गएर यो मर्ज सेपबाट के गरिदिनुहोस् सबट्र्याक्ट गरिदिनुहोस् सबट्र्याक्ट भनेको अब एउटै अब्जेक्ट हो र पछाडी हेर्नुस् त दुलो परे जस्तो भने यो सेतो भाग चाहिँ दुलो परे जस्तो भयो यहाँले देख्दै हुनुहुन्छ है भने अब हाम्रो पृथ्वीवाला पिक्चर चाहिँ पछाडी ठेल्छौं र त्यसलाई मोसन पाथ लगाएको हुँदा यो दुलो भागबाट भिजिबल भएको मात्रै हो ओके तरिका चाहिँ यति मात्रै छ भने अब के यसलाई म केही बेर यता साइडमा राख्छु अब म एउटा फेरि फ्रेम ड्रा गर्छु किनकि यहाँ मलाई मर्ज सेप भन्ने चाहिँ कहाँ केलाई मात्र दियो त इमेजलाई नदिएर अब्जेक्ट कुनै यो फ्रेमहरु अर्थात यो रेक्टेंगुलर बक्सहरुलाई मात्र दियो त्यसो हुँदा म एउटा यहाँ नेरी फेरि ड्रा गर्न चाहन्छु लाइक यो किसिमको भयो ओके यसलाई म यता ल्याए र यसलाई चाहिँ म के गर्न चाहन्छु भने सेप आउटलाइनको नो आउटलाइन गरे हेर्नुलाई मेरो टार्गेट के हो भने यहाँ भित्र म्याप ल्याउने टार्गेट हो तर म्याप पनि दुईटा लामो जोडेर दुईटा बनाउनु छ नि त जोड्दाखेरि बिचमा धर्का ठाडो धर्काले बोर गर्यो भने त्यसलाई हामी मर्ज सेप गर्न सकिन्थ्यो तर मर्ज सेप दुईटा पिक्चरको केसमा चाहिँ मर्ज सेप नआइदिएर प्रब्लम हो भने यो किसिमको टेक्स्ट बक्स वा रेक्टेंगलमा चाहिँ मर्ज सेप आइरहेको हुन्छ ओके अब यसलाई म के गर्छु भने यसको सेप फिल्डबाट पिक्चर गरिदिन्छु म सिधै पिक्चर गरे भने अनलाइन पिक्चर गर्छु म अब यसलाई र यहाँ नेरी गएर वर्ल्ड म्याप लेखेर इन्टर गर्छु अघि के चाहन्छु म र ठ्याक्कै फिटिङ पनि भएर बस्छ त्यति गरेपछि र इन्सर्ट गरे भने ठ्याक्कै यसमा फिट भएर बस्यो ओके ओके यो भयो वर्ल्ड म्याप यसको आउटलाइन के छ आउटलाइनलाई हामी नो आउटलाइन गरेकै रहेछौं ओके अब यो यसलाई म कन्ट्रोल सी गर्छु कन्ट्रोल सी कन्ट्रोल भी दुईटा भयो यो दुईटालाई म के गर्न चाहे अब सेपलाई चाहिँ के गर्न चाहेको छु मर्ज गर्न चाहेको छु मिन्स एउटै बनाउन चाहेको छु तर एउटै बनाउँदा हेर्नुस् त यो धर्का कस्तो भयो सो म मल्टिपल सेलेक्ट गरेर अब यहाँ मर्ज सेप भन्ने अब बल्ल एक्टिभ हो पिक्चर हुँदाखेरि थिएन तर पिक्चर अहिले मैले के भित्र ल्याए टेक्स्ट बक्स भित्र अथवा रेक्टेंगल भित्र सो युनियन गर्दिनुहुन्छ हो झन्डै कस्तो अलिकति सेपै बिग्रियो झन्डै चाहिँ फ्र्यागमेन्ट हैन हामीले खोजेको युनियन नै हो ओके युनियन गरिदियौ र अब यसलाई हामी थोरै तल ल्याउँ यसको वास्तविक ठाउँमा ल्याउँ र यो पिक्चरको जो ठिकै छ यो कुद्दाखेरि यसको सर होराइजन्टल यो विड्थ घटाइदिनु सर आफै ब्यालेन्स आइहाल्छ नि यो यस्तो भनौँ हाइट त्यो चाहिँ हाइट हो तर होराइजन्टली त हामीले दुईटा मर्ज गरेको त्यसकारण यो तन्केको कि सर ओके हामीले यसरी हाइट मेन्टेन गर्यो भने यो अलिक नतन्केको भन्ने फिल हुन्छ सर अनि चाहिँ ओके अब के गरौँ भने यो अब्जेक्टलाई स्लो मोसन लगाइदिउँ अब अथवा मोसन पाथ लगाउँदाखेरि हामी के गर्छौं त अहिले यो सिंगल अब्जेक्ट छ सो एनिमेसनमा गएर एड एनिमेसनको मोर मोसन पाथ भित्रको त्यसलाई पहिला ब्याक पठाउनु पर्यो नि त सर पर्दैन हजुर पहिला गर्ने अनि मात्र ब्याक पठाउँ यो इफेक्ट अप्सनमा फ्रम लेफ्ट गरिदिउँ मिन्स लेफ्ट तिर कुद्ने बनाइयो ओके ठिकै छ यो अब यो कहिलेसम्म कुद्ने भन्ने कुरा हो यसको ड्युरेसन अलिकति बढाइदिनु होला स्लोली कुद्ने र कहिलेसम्म कुद्ने भन्ने कुरा चाहिँ हाम्रो यसको यहाँबाट यसको इफेक्ट अप्सन्स को यो यसलाई स्मुथलाई 0 गरिदिनु होला स्मुथ एन्डलाई पनि टाइमिङमा रिपिटलाई चाहिँ के गर्नु हामीले अन्टिल एन्ड अफ स्लाइड गरेर ओके गरिदिनुस् यसरी कुद्दैछ यो ठीक छ
ओके अब म पहिला के गर्न चाहन्छु भने पहिला यो हाम्रो सेपलाई अघि मैले अलिकति भित्र बाहिर गरेको थिएँ यसलाई ठ्याक्कै राख्न चाहन्छु अब यसलाई पनि ठिक्क फिटिङ तपाई लगभग यतिबाट गर्नु पर्यो यतिबाट गर्नु पर्यो र अब यसलाई चाहिँ ब्याक पठाउनुहुन्छ फर्मेटमा गएर सेन्ड ब्याकवर्ड भन्ने छ सेन्ड ब्याकवर्ड भयो अब है के कति कुरा भिजिबल भएन यहाँ काट्यो भन्ने कुरा अलगै छ एनीवे त्यसले केही समस्या ल्याउँदैन भिजिबल भनेको तपाईको यो अब यहाँ अलिकति राखै मिलेन छ है हेर्नु होला ओके अब यसरी बुझ्यो सर जेस बुझ्यो ओके यो किसिमले गर्न सकिन्छ यो पिक्चरलाई अलिकति अगाडि बढाउनु पर्यो त्यसको अहिलेको अवस्था हेर्दाखेरि अहिले चाहिँ यहाँ छेड छैन है यो अनक्लिक इभेन्टमा भएको हुँदा यो भएको छैन यो अनक्लिक इभेन्टलाई चाहिँ यसको इफेक्टको जो यो छ हामीले यसलाई के गर्न सकिन्छ एनिमेसन प्यान यसलाई चाहिँ विथ प्रिभियस गर्न सकिन्छ मिन्स आफै स्टार्ट अटोमेटिकली हुन्छ यति भएपछि ओके केही नगरिकन स्टार्ट हुन्छ मिन्स यसरी हामी सिम्पल मोसन पाथको सहायताबाट यसरी अलिकति इन्टरेक्टिभ हुने किसिमको पनि बनाउन सकिन्छ र म अब नेक्स्ट एउटा स्लाइड फेरि यहाँहरुमा फेरि मैले यो स्लाइडमा हेरौँ म यो स्लाइडमा छु अहिलेलाई यसको प्रिभ्यू हेर्न चाहन्छु प्रिभ्यू हेर्दाखेरि एउटा रकेट छ सिम्पली रकेट चाहिँ सर्कुलर शेपमा कुदिरहेको छ भने यो कसरी बनाउन मिल्छ भन्ने कुरा अब हामी फेरि मोसन पाथकै कुरा आयो यहाँनेरि हेर्नु होला ओके सबैभन्दा पहिलो म एउटा सर्कल ड्रा गरौँ हैन सर्कल ड्रा गर्न पर्दैन हजुरले बरु पिक्चर चाहिँ ल्याउनुहोस् इन्सर्टमा गएर पिक्चर्स गरेर अनलाइन पिक्चर्स गर्नुहोस् र अनलाइन पिक्चर्समा यहाँ के राख्नु त अब रकेट राख्नु रकेट अनि हजुरलाई ब्याकग्राउन्ड बेगरको पिक्चर चाहिएको हो नि सो पीएनजी गर्नु होला ब्याकग्राउन्ड सहित आयो रकेट भन्दा त्यसले अर्थ राम्रो हुँदैन सो पीएनजी टाइपको पिक्चरको चाहिँ ब्याकग्राउन्ड हुँदैन ओके यो कुरा पनि थाहा राख्नुपर्छ हामीले ओके यहाँ रकेट आयो यहाँ मध्ये कुन राखौँ भन्ने कुरा अब अप्सनको कुरा आयो ठिक छ अहिलेलाई म सर्ट एन्ड स्विट खालको राखौँ ल यसैलाई राखिदिउँ यसलाई राखिदिए ओके गर्छु म यहाँ एकछिन टाइम लागिहाल्छ ओके यसलाई रिसाइज गरौँ यसको यो टेक्स्ट बक्सलाई चाहिँ फालिदिउँ र यसलाई हामी रिसाइज गरिदिउँ यताबाट ओके र यसलाई अलिकति घुमाएर पनि राखिदिउँ स्ट्रेट स्टाइलको बनाइदिउँ ल हेर्नु होला अहिले यो रकेट छ यहाँनिर अब यो रकेटलाई चाहिँ कस्तो घुमाउनु छ मलाई सर्कुलर शेपमा सो क्लिक अन रकेट र हजुर अब यसको एनिमेसनको मोसन पाथमै जानुहुन्छ मोसन पाथ मोर मोसन पाथमा जानु भयो भने यहाँनेरि सर्कल भन्ने कहीँ कतै छ है सर्कल ओके र ओके गर्छु हेर्नु होला सर्कल एक किसिमको सर्कल बनिएको छ अब हजुरले सर्कलको साइज यसरी ठुलो सानो गर्न सक्नुहुन्छ ओके आफूलाई आवश्यक स्टाइलको बनाउन कत्रो साइजको चाहिने हो त्यत्रो गर्न सक्नुहुन्छ ओके अब यसलाई एकचोटि यसलाई चाहिँ विथ प्रिभियस गरिदिउँ र प्रिभ्यू हेरौँ त कस्तो हुन्छ ओहो यो घुम्न त घुम्यो तर के भएन यहाँनेर एरोप्लेन चाहिँ अर्थात् यो रकेट चाहिँ जस्तो म जता फर्केको छ त्यही फर्केको स्टाइलले घुमिदियो ए भने यसमा चाहिँ हामी के देख्न सक्छौँ त यसमा हेरौँ त यसको इफेक्ट चाहिँ कस्तो छ त त्यस्तै हो तर रकेट पनि टर्निङ अनुसार घुमेको छ नि सर्कुलर शेपमा रोटेट भएको छ भने अब यसलाई हामी के गर्ने त त्यसको लागि सर्कुलर शेपमा रोटेट गराउनको लागि कसरी गर्ने यो अहिले जति टाइम लाग्छ तपाईको यो हामीले यो मोसन पाथ हालेको छौं यो मोसन पाथको एनिमेसन पेनबाट हेरौँ यसको तपाईको ड्युरेसन कति छ अलिकति बढाइदिनुहोस् यो त टाइमको लागि हो र यसको इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने एउटा इफेक्ट अप्सन्स भन्ने हुन्छ यसको यो स्मुथ स्टार्टलाई पनि 0 गर्ने र स्मुथ एन्डलाई पनि 0 गरेर चाहिँ ओके गरिदिने यतिलाई चाहिँ तर अझै पनि भएको छैन भने यो रकेट आफैलाई चाहिँ त्यस्तो यो लाइक सर्कुलर शेप स्टाइलमै रोटेट गराउनको लागि चाहिँ
we need to add one more effect on rocket. So add animation. र हजुरले त्यो इम्फेसिस अन्तर्गत लाउनु भयो हुन्छ स्पिन लाउनु भयो र यसलाई चाहिँ विथ प्रिभियस किनकि सँगसँगै गराउनु छ नि त विथ प्रिभियस र ड्युरेसन कति राख्नु भएको थियो यसको माथिल्लोको कति छ ड्युरेसन 350 भने यसको पनि कति राख्दिनुस् 350 नै गर्दिनुस् ओके यति गरेर अब प्रिभ्यू हेरौं ओके भने यति सानो कुराले गर्दा तपाईको प्रेजेन्टेसन निकै सौहार्दपूर्ण भइहाल्छ भने स्पिन भन्ने कुरा यहाँ एड भइसके पश्चातको कुरा भयो स्पिन नभएको सवालमा कसरी घुमेको थियो यो रकेट हामीले त्यो गरिरहेकै कुरा छ फेरि एकचोटी हेरौं जस्तो छ सर्कल त्यस्तै रूपमा यो चाहिँ ओके अर्को घुम्दै छ यहाँ माछा यो चाहिँ ठ्याक्कै हाम्रो मोटरसाइकलको ट्रायल डे कटिङमा घुमिरहेको छ यो शेपमा ओके यो बुझ्नु भयो सर यो रकेटलाई घुमाउने तरिका बुझ्यो सर त अलि रमाइलो छ तरिका मोसन पाथबाट यो अलि थोरै छोटो कि यसलाई एकचोटी सर भन्दैन म गरिहाल्छु हुन्छ भन्नु भन्दा पनि सँगसँगै गरेर देखाउँदै राम्रो सर हजुरलाई हेर्नु होला म यो दुईटालाई डिलिट सपोज अहिले तपाईले के बुझ्नु पर्यो भने सर एउटा रकेट हाल्दियो है रकेट हाल्नुभयो अब रकेटलाई कस्तो इफेक्ट लगाउनु छ सर्कुलर शेपमा कुदाउनु छ भने एड एनिमेसनको मोसन पाथमा जानुहुन्छ मोसन पाथमा जाँदाखेरि यहाँ कहीँबाट सर्कल छान्नुस् यहाँ छ सर्कल र ओ के गर्नुस् सर्कुलर शेपलाई सिम्बल आइसकेको छ हजुरले शिफ्टको सहायतामा यसो गर्नुभयो भने पनि हुन्छ यो अलि प्रोपोर्सनेटली बढ्छ यो र अलिकति तल चाहिँ बढाउँ जस्तो लाग्यो ओके अब यति गरिराख्दाखेरि यसलाई हेरौँ त प्रिभ्यू हेरौँ एकचोटी प्रिभ्यू हेर्दा क्लिक इभेन्टमा भएको हुँदा क्लिक गरे मैले घुम्यो घुम्नलाई तर यो फाइन तरिकाले घुमेन किनकि यो फेरि हेरौँ ड्युरेसन अलि बढाइदिनु अलि क्लियर दिन्छ हेर्नु होला ओके ल यसको म ड्युरेसन अलिकति बढाइदिउँ त्यसो भए र 4 को बनाइदिए हेर्नु होला यो त घुम्नलाई घुमे तर कस्तो भयो फेस चाहिँ जता फर्केर बसेको त्यही फेस स्टाइलले घुम्दै यो मिन्स यहाँ प्रब्लम भयो भने अब यसलाई हामी त्यही सर्कल स्टाइलकै फ्रेममा कुदाउनलाई कुदेको छ तर त्यतै फर्काएर कुदाउनलाई के गर्छौं हामी यु विल एड वन मोर फिचर र त्यो भन्दा अगाडि हजुरले यो जो पाथ हाल्नु भएको छ नि यो मोसन पाथ यसको इफेक्ट अप्सनमा चाहिँ गएर एउटा थोक मिलाउनै पर्छ इफेक्ट अप्सनमा यो स्मुथ स्टार्ट र स्मुथ एन्ड लाइक यति 0 गरिदिनु भयो भने अलिकति फाइन तरिकाले घुमेको देखिन्छ है ल यो घुम्दैछ तर अब यसको फेसलाई ढल्काइदिनु छ जता घुम्दैछ त्यतै फर्काइदिनु छ मिन्स विल एड वन मोर इफेक्ट एड एनिमेसनको एम्फेसिसको स्पिन भन्ने हुन्छ यो स्पिन गरिदिनु होला अब यसको ड्युरेसन कति त भन्दा अप्पर वन कति छ ड्युरेसन 4 छ भने लोअर वन को पनि कति नै हुनु पर्यो 4 नै गर्नु पर्यो है यो चाहिँ ओके र यो लोअर वन कतिखेर आउने सँगसँगै आउने हो नि त अप्पर वन सँगै यो सँगै चाहिँ यो तल्लो आउने हो नि त इफेक्ट त्यसकारण यसको अन क्लिकलाई के गर्छौं विथ प्रिभियस गर्छौं र यसलाई प्रिभ्यू ओके यो किसिमले चाहिँ रकेट घुमाउन वा कुनै अब्जेक्ट घुमाउन अकॉर्डिंग टु योर सेप यसरी हामी सकिन्छ डाउट छ सर अब यसमा छैन हस् अहिले हामी पार्टिसिपेन्ट्स 33 र छौं अब यहाँ हेर्नु होला यो पनि सेम त्यसरी नै बनाइएको मोसन पाथ अहिले यो कसरी घुम्दैछ भन्ने कुरा यहाँ देख्नुहुन्छ 8 को शेपमा घुम्दैछ बाइकको ट्रायल स्टाइलले यसलाई यसो गरिदिनु भयो भने ओके भने यो कसरी सम्भव छ अब हजुर त्यो स्मुथ स्टार्ट र एन्ड छ नि त्यो कहाँबाट आउँछ सर यता गर्ने हेर्नु होला ल यो जो हजुरले लगाउनु भयो यो मोसन पाथको इफेक्ट यहाँ देख्नु भएन भने यहाँ एनिमेसन प्यानमा क्लिक गरेपछि देख्नुहुन्छ है अनि त्यसको यो ड्रप डाउन
ड्रप डाउन एरोमा गएर इफेक्ट अप्सन्समा जाने र यो स्मुथ एन्ड र यो इफेक्टको यो यसलाई हामी 0 गर्छौं। हेर्नु भयो म्याडम? हजुर हेर्दैछु सर। अब सर त्यो रिबनमै भएको इफेक्ट अप्सनमै गर्दा पनि भयो नि सर? यहाँ भएको हजुर गर्दा हुन्छ। हुन्छ हुन्छ। त्यो गर्दाखेरि कुनलाई भने फेरि तर अब्जेक्टलाई सिलेक्ट गर्नु पर्यो अनि मात्रै भयो? अब्जेक्टलाई सेलेक्ट गरेपछि भइहाल्छ। ओके भेट्नु भयो म्याडम? भेट्यो सर। हस् अब म नेक्स्टमा जान चाहे ल। यो एउटा यो रकेटलाई अर्कै तरिकाले घुम्दैछ यो। कन्ट्रोल एम गरौँ। नयाँ स्लाइड ल्याएँ मैले। अब यहाँ फेरि म रकेट नै अब्जेक्ट ल्याउँछु किनकि रकेटलाई नै घुमाएको चाहिँ राम्रो देखिन्छ कि जस्तो मलाई लागिरहेछ। इन्सर्टमा जान्छु सर फर्स्टली। पिक्चर गर्छु र पिक्चरै गरे फेरि यसमा रकेट लेखेँ। अब यो चाहिँ अलिकति लेन्दी प्रोसेस छ है। अब रकेट मात्र लेख्दा यो किसिमको आयो ब्याकग्राउन्ड इमेज सहितको। म्युट गरेर बस्दिनु होला कसको साउन्ड आउँदैछ। रकेट लेख्दाखेरि यो किसिमको आयो भने रकेटसँग हजुरले के लेख्नुपर्ने रहेछ स्पेस पीएनजी गर्नुभयो भने पोर्टेबल नेटवर्क ग्राफिक फर्मेट हो यो। यो भनेको चाहिँ विदाउट ब्याकग्राउन्डको पिक्चर आउँछ पीएनजी गर्दाखेरि है। र यहाँबाट एउटा छानु अब लाइक अलिक सानै खालको छानु यसैलाई छान्दिउँ ल। इन्सर्ट गरिदिउँ। यसलाई डिलिट गर्नु पर्यो। पहिला अझै यसलाई रिसाइज गर्न सक्नुहुन्छ हजुरले। यसलाई म रोटेट गरिदिन चाहे ल। तीर्थकुमार सर हजुर म्युटमा बस्दिनु न। हेर्नु होला अहिले म ठ्याक्कै यसलाई यतापट्टि राखेँ। यहाँ नै यो पोइन्टमा राखेको छु। यो फर्केर राखेको छु है। अब यो पिक्चरलाई सेलेक्ट गरे सँगसँगै हजुर कहाँ जाने एनिमेसनमा अनि एड एनिमेसनको मोर मोसन पाथ गर्नुभयो भने पनि हुन्छ नभए हजुर यही पार्टबाट पनि पाउनुहुन्छ। तपाईले के खोजेको हामीले लुप्स भन्ने डबल एल डबल ओपीएस यो गर्नुभयो भने यति गर्दाखेरि यो एक किसिमको घुम्यो यो। अब यसको यो शेपलाई हजुरले ठुलो बनाउन सक्नुहुन्छ यसरी है। यो सर्कुलर शेप हो। अलिकति तलमाथि गरिदिउँ। अब मैले अघि नै भने यहाँलाई के गर्नुपर्छ अरे यसको चाहिँ सुरुकै यो जो आएको छ यसको यो ड्रप डाउन यदि यो भिजिबल छैन भने एनिमेसन प्यानमा क्लिक गर्दा मात्र आउँछ है। एनिमेसन प्यानमा क्लिक गर्दाखेरि हराउँछ। एनिमेसन प्यानमा क्लिक गर्दाखेरि यसले दुवै फंक्सन अपरेट गर्छ। यो ड्रप डाउनमा गएर म्युट गरेर बस्दिनु होला। कसको आइरहेछ आवाज? कुमार सरको हो सर। हेर्नु होला यसको यो ड्रप डाउनमा क्लिक गरेपछि हजुरले के पाउनुहुन्छ इफेक्ट अप्सन्स। यो इफेक्ट अप्सन्सको यो स्मुथ स्टार्ट र स्मुथ एन्डलाई चाहिँ 0 गरेर ओके गर्नुहोस्। सबैभन्दा सुरुमा यो घुम्नलाई घुम्यो तर रकेट के घुमेको छैन। कुन किसिमले घुमेन प्रपर फेस फर्काएर घुमेन र यसको अलि धेरै स्पिड घुमे। यसलाई हामी एटलिस्ट कति सेकेन्डको गरिदिउँ भने 8 को गरिदिउँ। 8 सेकेन्डसम्मको गरिदिउँ है त। यसलाई हामी त्यति मात्र गरेको छ र यो अन क्लिकमै छोड्दिउँ। ओके ठीक छ। अब यसलाई हामी फेरि फर्दर के गर्छौं एड एनिमेसन गर्छौं। एड एनिमेसन गर्दा कुन हाल्छौं अप्सन एड एनिमेसनको स्पिन हाल्छौं है। स्पिन हाल्छौं। यो स्पिन हाल्दाखेरि अब यहाँनेरि अलिकति अघिल्लो जतिको सजिलो अलिक छैन। यो स्पिन गर्दाखेरि यसको एकैछिन ओके। अब हामी के गर्छौं यसलाई हामीले स्पिन हालिसक्यौं तर यो स्पिनको अप्सनलाई इफेक्ट अप्सनलाई हामी के बनाउनु पर्छ
काउन्टर क्लकवाइज भन्ने अप्सनलाई चेक गर्नुपर्छ है। यसलाई चाहिँ यो हेर्नु होला, काउन्टर क्लकवाइज गर्नुभयो र अर्को कुरा यसलाई कति मात्र घुमाउनु छ त, यहाँबाट यति हाफ मात्रै हो नि त, पुरै त जानु छैन। सो देयरफोर हामी के गर्छौं, हाफ स्पिन गर्छौं। सो हाफ स्पिन, ओके। र यसको ड्युरेसन ठिकै 2 सेकेन्ड नै राखौं र यो कोसँगै आउनु पर्यो, यो सँगसँगै आउनु पर्यो। सो इट मस्ट बी विथ प्रिभियस है। पहिलो चरण यति भयो। अब तपाईले अझै फेरि यो त अहिले यो अब्जेक्ट यहाँसम्म मात्रै पुग्यो, फेरि यहाँबाट घुमाउनु छ यसलाई। अब घुमाउनलाई फुल घुम्नु पर्दैछ है। अब हेर्नु होला, यहाँसम्म घुम्यो, हाफ भनेको छ नि त हामीले। अब यो पोइन्टबाट फेरि यता लगेर यस्तो कहाँसम्म घुमाउनु छ, ओ सरी, ओके, यो पोइन्टसम्म घुमाउनु छ भने फेरि विल एड वान मोर स्पिन इफेक्ट, एड एनिमेसन स्पिन। स्पिन गर्नुहुन्छ र यो स्पिनको जो आउँदैछ यसको चाहिँ यो इफेक्ट अप्सनलाई हामी के गर्नुपर्छ, अब क्लकवाइज गर्नुपर्छ। अब चाहिँ है क्लकवाइज गर्यो र यसको ड्युरेसन ठिकै छ, 2 सेकेन्ड ठिकै छ। बनाउनु पर्छ होला यसलाई त, हजुर यसलाई यो चाहिँ 4 बनाउनु पर्छ होला सर। यसलाई क्लकै गर्यो, यसलाई ड्युरेसन चाहिँ 4 बनाउनु पर्छ न, 2 ले त फेरि हाफ मात्रै। हो यस। अब यो 4 गर्यो हैन, यसलाई ड्युरेसन 4 गरौँ। अघि यहाँबाट यहाँसम्म जान अघिल्लोलाई कतिसम्म लागेको छ, 2 सेकेन्ड भने त्यो 2 सेकेन्ड पछाडि आउनु पर्यो। त्यसकारण म यहाँनेर डिलेलाई पनि बढाउनु पर्यो, 2 सेकेन्ड बनाउनु पर्यो। ओके, ठ्याक्कै 2 सेकेन्ड। र यो के सँगसँगै आउनु पर्यो, विथ प्रिभियस भएर आउनु पर्यो। र हामीले के गरेको छौँ त, यहाँ काउन्टर गर्दाखेरि फुल अटोमेटिकली भएकै छ, यो ठिकै छ है। अब फेरि यो यहाँबाट यस्तो यहाँसम्म त घुम्यो। सर डिले बिग्रेछ जस्तो छ नि त, के होइन डिले के छ? 2 सेकेन्ड यसको, ओ यस बिग्रेछ यो। टु सेकेन्ड्स गर्नु पर्ला नि। डिलेलाई 2 सेकेन्ड गरौँ, 2 सेकेन्ड गरियो, ठिक छ। अब हामी के गर्छौँ भने हेर्नु होला, यहाँबाट यस्तो एक क्राउन यहाँसम्म त आइपुग्यो, फेरि यो पोइन्टबाट फेरि यस्तो घुमाउनु छ यसलाई। सो अगेन विल एड वान मोर स्पिन इफेक्ट, एड एनिमेसन को फेरि हामी के गर्छौँ, स्पिन। अब स्पिन हामी अब यसको चाहिँ इफेक्ट के गर्छौँ त, काउन्टर क्लकवाइज गर्छौँ र काउन्टर क्लकवाइजको पनि के गर्छौँ, हाफ मात्रै गर्छौँ, हाफ गर्छौँ है। र यसको डिलेलाई हामी के गर्छौँ, 6 सेकेन्ड बनाइदिन्छौँ, अलिकति बढाउँछौँ। अब 6 सेकेन्ड र ड्युरेसनलाई 2 सेकेन्ड, ठिक छ, ठिक छ। यसको यो के छ हाम्रो, विथ प्रिभियस गर्नुपर्छ। विथ प्रिभियस गर्दा यो डिले चाहिँ सुरुमा बिग्रिहाल्ने रहेछ। ओके, पहिला ल यति गरियो है। अब यति गरिसकेपछि तपाईले फाइनल्ली प्ले गरिदिनु भयो भने क्लिक इभेन्टमा छ यो है। ओके ओके, यसरी रकेट हामी घुमाउन सकिन्छ। अब यो रकेट घुमेको कुरालाई चाहिँ के गर्न पर्ने हो, हामीले अन्तिमसम्म अटोमेटिकली घुमिराखोस् भन्ने चाहनुहुन्छ भने के गर्नुहुन्छ हजुरले, एकचोटि ट्राई गरौँ। इफेक्ट अप्सन्समा गएर टाइमिङको यो टाइमिङलाई रिपिटलाई चाहिँ के गरौँ, अन्टिल इन्ड अफ स्लाइड गरेर ओके गर्नु त। हो यो बिग्रियो कि हो, ओ यस यहाँ बिग्रियो। ओके, यसलाई बेग्लै तरिका सोचौँला, ठिक छ। यसको इफेक्ट जो अथवा यसलाई म कन्ट्रोल जेड गर्छु। ल एकचोटि प्रिभ्यू हेरौँ फेरि। ओके, ठिकै छ। हामीले यसरी चाहिँ यो मोसन पाथको प्रयोगबाट हामी यसरी रोटेट गर्न सकिन्छ र साँच्चै रियलिस्टिक टाइममै घुमे जस्तो बनाउन विद्यार्थीहरूलाई चाहिँ अलिकति एट्र्याक्टिभ हुने गरेको यसरी मोसन पाथको प्रयोग गर्न सकिन्छ। आज मैले यहाँहरूलाई धेरैभन्दा धेरै चाहिँ मोसन पाथमाथि चाहिँ इम्फेसिस गरेको छु। यो मोसन पाथ किन गरिन्छ भन्दाखेरि अलिकति आफ्नो प्रेजेन्टेसनलाई
एट्र्याक्टिभ बनाउनको लागि वा चाहिँ रियलिस्टिक किसिमको बनाउनको लागि हामी यो मोसन पाथको प्रयोग गर्छौं।